तपाईँलाई धेरै समयदेखि भेट्ने कोसिस गरिरहेको थियौँ हामीले, आज समय जुरेछ। हजुर, धेरै पहिलादेखि नै तपाईँको अनुभव सुनौँ र तपाईँको, तपाईँलाई मात्रै थाहा भएको, अरू धेरै मान्छेलाई थाहा नभएको तपाईँको पाटोको बारेमा पनि कुराकानी गरौँ। जस्तै तपाईँका भोगाइका कुराहरू, समाजका योगदान तपाईँहरूले गर्नु, तपाईँले गर्नुभएका कुराहरूलाई चाहिँ आज देखाउँ भनेर हामी यहाँ आएको छौँ। 85 वर्ष भयो। जन्म चाहिँ 1995 पुष 25 गते सोमबार। पुष 25 गते सोमबार चाहिँ त्यो चाहिँ काहीँ लेखेर राखिदिनु भएको थियो बाबाआमाले? मेरो जन्मपत्रिकामा, जन्मपत्रिका बनाएर राख्नुभएको थियो। त्यो पात्र पनि छ मसिन, जन्मपत्रिका पनि छ। जन्म चाहिँ कुन ठाउँ हजुरको भएको? जन्म चाहिँ यो केवलपुर गाविस, वडा नम्बर 1, मुसुरीकोट, रेमी गाउँ। अहिले हामी यहाँ बसिरहेको चाहिँ थाँक्रे गाउँपालिका वडा नम्बर 8 को 4 किलामा बसेर, खैरबटे बसेर रेकर्ड गरिरहेको छ। 85 वर्ष आउनुभयो। हामी सुरुदेखि नै तपाईँको कुरा खोतल्ने कोसिस गर्छौँ। हजुर, पारिवारिक अवस्था चाहिँ कस्तो थियो तपाईँ? हाम्रो बा आमाहरू जन्मिरहेको त्यहीँ हो। आमा जन्मिया चाहिँ फोर्टबोर माङकाल, मामा घर चाहिँ मामाघर चाहिँ, बुवाको जन्म चाहिँ त्यहीँ हो, वंशन त्यहीँ बसेका हुन्, त्यही मसरीबाट हो। दाजुभाइ कतिजना? दाजुभाइ 4 दाजुभाइ, अहिले 2 जना छौँ, 2 दाजुभाइ जानुभयो। हजुर चाहिँ? म चाहिँ साइलो साइलो। दिदी पनि कतिजना हुनुहुन्छ? दिदी 3टा। दिदी 3टामा अब 2टा जानुभयो, एउटा हुनु। उतिखेर कस्तो थियो परिवारको अवस्था? तपाईँको जुन घरमा चुनिनु भएको थियो, बाबाआमाहरूले खेतीपाती नै गर्नुहुन्थ्यो होला? आमा अब घरतिरको घाँस काट्ने, भैँसी पाल्ने, यस्तै काम गर्नुहुन्थ्यो। अब बा चाहिँ खेती गर्ने, अब कहिले काहीँ भैँसी व्यापार गर्ने, भैँसी ल्याउने, बेच्ने, अनि फेरि किन्न जाने, राम्रो राम्रो भैँसी ल्याउने, हाम्रो दुध खुवाउने, अरूलाई पनि त्यस्तै सेवा गर्ने, भैँसी ल्याइदिने। भनेको कुन ठाउँबाट चाहिँ लिएर आउनुहुन्थ्यो? हामी भैँसी ल्याउने चाहिँ गोजुरी, पिँडा, कल्लबारी, घाटपारी, त्यो त हिँडाएरै लिएर आउने हो नि, हिँडाएर ल्याउने। अनि पार्कोटसम्म बाँड्ने। पार्कोट भनेको चाहिँ? पार्कोट भनेको चाहिँ पश्चिमतिर एउटा पार्कोट महादेवको थान रहेछ, त्यसलाई पार्कोट भन्दोरहेछन्। त्यो पार्कोटमा इन्डियातिरबाट भैँसी आउँदो रहेछ, अनि त्यो इन्डियातिरबाट आएको भैँसी त्यहाँ अब बजार लाग्दो रहेछ, हाट बजार लाग्यो। अनि त्यही बाले ल्याउने, अनि बाले ल्याउने, घर ल्याउने, अब केही दिन राख्ने, दुध खाने, अनि नाफा दियो भने बेच्ने, फेरि ल्याउने, अनि खेतीपाती खाने। अनि उखु लाइन्थ्यो, उखु पेल्ने, सखर बनाउने, सखर बेच्ने, त्यसले घर खर्च चलाउने, त्यही पेसा थियो। जग्गा जमिन कति थियो? जग्गा जमिन त अब कति भनेदेखि 14 रुपियाँ। 14 रुपियाँ थियो। तपाईँलाई सम्झना छ बाले लिएर आएको भैँसीको मूल्य कति भन्नुहुन्थ्यो? कति बेच्नुहुन्थ्यो, कतिमा ल्याउनुहुन्थ्यो भनेको मोटामोटी? अब पहिला चाहिँ भैँसीको मोल अब चाँदीको मोल थियो, नोट थिएन, के अरे लोत भन्थ्यो, लोटमा मोर हालेर लिएर जाने, त्यसमा गर्ने, कम्मरमा बाँधेर बाँधेर जाने, बाँधेर जाने, चाँदीको मोर भन्थ्यो। अब 9 रुपियाँदेखि 14 रुपियाँसम्म, 14 रुपियाँको चाहिँ भैँसी हाम्रो बाले ल्याउँदाखेरि ज्यादै राम्रो भैँसी ल्यायो भनेर हेर्न केवलपुरसम्म अब गाउँ उता घरपालीबाट ल्याएको, 14 रुपियाँको भैँसी कस्तो हो, कस्तो भैँसी ल्याएछ भनेर मान्छे हेर्न गएर भैँसी धबाएर ल्याएका छन्। बालाई साथी चाहिँ को जानुहुन्थ्यो? तपाईँ जानुहुन्थ्यो, दाईहरू जानुहुन्थ्यो? बाला साथी चाहिँ म पनि जानुहुन्थ्यौँ, कहिलेकाहीँ हाम्रो दाई जानुहुन्थ्यो, नत्र भने
हाम्रो एउटा पहिले एउटा मित बाबु थिए हाम्रो साइलाबाले मित लाएको कान्छो बिनारी भने सोमनाथ उसलाई लिएर जाने अनि त्यसलाई चाहिँ सधैँ लिएर जाने उसले चाहिँ गोडासोरा मेच्ने हामीलाई बा बसिया गर्न गाडो गोडासोरा मेच्ने भैँसी किनिदिनु जाने किनिदिनुहोस् भन्ने तिनीहरूलाई अरूहरूलाई पनि भैँसी किन्न पऱ्यो भने हाम्रो बाटो आउने अनि बेच्न पनि हाम्रो बाटो बेच्दिने भाइ बाउ भन्ने एउटा घर दिन्थे त्यो घर दिँदै हाम्रो कमार हो गोरु सोर जोत्थे खेतीपाती गर्थे त्यसलाई त्यसलाई पनि तिनीहरूलाई पनि भैँसी किनिदिने गाउँतिर जसलाई पनि भैँसी किनिदिने अनि पढाइ चाहिँ हाम्रो बाले रुद्री चन्नी भन्नुभएको थियो रुद्री सुद्री गर्नुहुन्थ्यो लेख्न चाहिँ जान्नुहुन्थ्यो पढ्न चाहिँ अरू कामहरू जस्तै यो कर्मकाण्डको काम पढ्दाखेरि पनि गरिदिनुहुन्थ्यो कर्मकाण्डको काम चाहिँ कर्मकाण्डको काम चाहिँ जाने थियो कर्मकाण्डको काम चाहिँ कर्मकाण्ड गरेर नखानु भनेर हाम्रो हजुरबाले भने हुनाले कर्मकाण्ड जानेको कसैलाई आवश्यक पर्यो पुरै आएन भने गराइदिने आफू कर्मकाण्ड गरेर नखाने त्यो अशुभ कर्मकाण्ड गर्ने शुभकर्म जाने बिक्री गर्ने अनि पढ्यायो भने गर्ने अब तपाईँको बाल्यकालको कुरा गरौँ तपाईँलाई केवलपुरमा भएको त्यो घरमा भएको सबैभन्दा सुरुको याद चाहिँ के याद छ मैले केटाकेटीमा हजुर सुरुमा चाहिँ के याद छ भने मेरो घरभन्दा अलिकति चाहिँ आधा किलो जति नै चापा बोट हुने चौतारो चापा बोटको ठुलो चौतारो चौतारो अहिले पण्डित प्रभावभन्दा पूर्वपट्टि एक किलोमिटर जति पूर्वपट्टि बोट लड्यो त्यो त्यही चौतारामा जाने अहिले स्वामीको बोट हो अहिले स्वामीको त्यही चौतारा जाने हावा खाने बहने एकछिन पनि त्यहीँ गर्ने दसैँ तयार भयो भने मान्छे त्यहीँ जम्मा हुने त्यही चापा बोट पिङ हाल्ने पिङ खेल्ने अनि खेलाउने यस्तै छ पिङ खेल्न गएको चाहिँ याद छ तपाईँलाई सुरुको जस्तै सुरुमा सुरुको चाहिँ मलाई यो बेलादेखिको याद छ भन्ने चाहिँ कुन समयदेखिको याद छ कति वर्षदेखिको जस्तै एक घन्टा एक वर्ष डेढ वर्ष दुई वर्ष म सुरुमा चाहिँ म छ वर्षमा आमाको पिठीमा मेरो मावली चाहिँ फोटबोर माङ्गा त्यहाँ गएको यो जाँते पिङ रहेछ अनि त्यो जाँते पिङ चाहिँ मैले खेलेको थिएन अनि आमाले आमालाई चाहिँ त्यो खेल्नुहुन्थ्यो म पनि खेल्छु भने त्यो रिङ्गाटो ला त्यहाँबाट मैले जाँदा पिङ खेलिनँ त्योबाट कुरा याद छ तपाईँलाई छ वर्ष हुनुहुन्थ्यो छ वर्ष भनेको यो 2001 सालतिरको हजुर यो पिङ चाहिँ मामा घरमा थियो यता महाङकालमा थियो कि हाम्रो उहीँ केवलपुरमै थियो अनि जाँदा पिङ चाहिँ महाङकालमा हुन्थ्यो हाम्रो गाउँमा चाहिँ चापाबाट त्यो बाब्याले बाटेर दसैँ आएपछि सबैले सबै घरलाई एकै मुठो बाबी जम्मा पार्ने अनि त्यताबाट सबैजना बसेर पिङ हाल्ने पिङ खेल्ने मजाउने मनोरञ्जन भने त्यही हो अर्को पाटो पनि छ तपाईँको खास गरी यो क्षेत्रमा शिक्षाको विकासमा तपाईँले लामो योगदान गर्नुभएको छ तपाईँकै शिक्षाको अवस्थाबाट सुरु गरौँ कति कक्षा हुँदाखेरि तपाईँले अक्षर चिन्नुभयो कसरी चिन्नुभयो म चाहिँ 8 वर्षमा मेरो व्रत हुनुभएको 8 वर्षभन्दा अगाडि चाहिँ त्यो बेला चाहिँ बाले यसो बाडखाडी ल्याएर यसो क ख पढाउनु भयो त्यसै क ख पढिरहेको थिएँ अनि व्रतबन्ध भएपछि त्यो गाउँको एउटा पाँडे भव्य पाँडे भन्ने चाहिँ यहाँ गाउँमा पढेर भयो भने पाठशाला जानुपर्छ भन्यो लाउँछ भनेर पाठशाला गएको पाठशालामा झिङ्गटी घर अनि त्यो झिङ्गटी घरमा चाहिँ त्यो धोरो संस्थाको दरबार रहेछ त्यहाँ चाहिँ मेचमा भन्नुभएको छ यस्तै मा गुरु भने कुन ठाउँमा चिउरीपाटी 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 अनि त्यहाँ गएर त्यो मेचमा बसेको देख्दा मलाई राजाको गद्दीमा बसेको राजा जस्तो लाग्यो अनि त्यो मेच चाहिँ गुरु आउँदा भित्र राख्ने बाहिर राख्दिने त्यसलाई ढोनी हामी ढोनी गर्थ्यौँ पछि गुरु सरह हुनुभयो सरह भएपछि म पनि
संस्कृत पनि पढि मध्यमा पनि पढि नेपाली मध्यमा पनि पढि पढेपछि भनेको आफैले पढ्नु भयो कि त्यही पढ्नु भयो मैले पहिले त बेलहरू त्यहीँ पढेँ त्यहाँबाट काठमाडौँ गएँ काठमाडौँ गएर श्रेष्ठ पाठशाला भन्थ्यो धरालको छेउने त्यहाँ 11 पास गरेँ अनि रानी पोखरी पाठशालामा वेदरुद्री पढेँ पढेँ अनि वेदरुद्री चाहिँ प्रथम परिचयसम्म पढेँ उता 11 पास भने एसएलसी स्तरको त्यो दिन त्यो पढेर अनि म यहाँ फर्कमा जाहिर आएँ सर्व स्कुलमा गएर चाहिँ एउटा स्कुल आर्थिक सहायताको स्कुल खुलेछ खोल्दाखेरिमा त्यो मामा गएर चाहिँ पढेको कर्मकाण्ड पर्ने मान्छे चाहिँ सबै थिए लेख्न जान्ने लेखाउन जान्ने अङ्ग्रेजी पनि पढेको अब पास भएको माटो थिएन नभएपछि स्कुल खोलेछ अब कसलाई माटो ल्याउने भन्ने सल्लाह भए त सल्लाह हुँदाखेरिमा अब काठमाडौँबाट माटो ल्याउँ भने त्यो मास्टरलाई ल्याएर पाल्न पऱ्यो खान दिनु पऱ्यो अनि अब घरमा चाहिँ छोरीबारी हुन्छन् त्यो मास्टर घरमा बसिरहन्छन् अनि अब त्यसलाई कुरेर बस्नु पनि भएन छोरीबारीको अगाडि त्यो मास्टर राख्न पनि भएन अनि त्यसो भएको हुनाले केही दिन त्यो मास्टर राखेछन् पकुवा राखेछन् अनि कसलाई मास्टर ल्याउने कसलाई पढाउने भने भन्दाखेरिमा अनि त्यहाँको भक्तबहादुर भन्ने चाहिँ स्कुलको अध्यक्ष थिए भक्तबहादुर खड्का खड्का काङ्ग्रेसका नेता थिए अनि तिनलाई चाहिँ हाम्रो हजुरबाले मन्त्र सुनाएछ मन्त्र सुनाएछ अनि स्कुल आएछ आउँदाखेरिमा मास्टर कसले राख्ने भनेर हाम्रो हजुरबालाई सोध्नु सोधेछ खै हाम्रो नातिले पढेको थियो भन्थ्यो कति पढ्यो के भयो पढाउनु सक्छ सक्दैन त्यो चाहिँ उहीँ बन्नु बुझ्नुपर्छ पढ्न चाहिँ पढाएछ भनेर भन्छन् भनेपछि भक्तबहादुर उहाँ गएँ गएपछि उनलाई हाम्रो हजुरबाले मन्त्र सुनाएछ अनि मलाई चाहिँ भाने तपाईँले गएर पढाउनु पऱ्यो स्कुल चलाइदिनु पऱ्यो भन्नुभयो भनेपछि आर्थिक सहायता चाहिँ वर्षको त्यही 1200 रुपियाँ आर्थिक सहायता दिने गरेको छ सरकारले त्यही लिएर पढाएँ पढाएपछि पछि त्यो शिक्षा चाहिँ के भने संशोधन भयो नयाँ शिक्षा लागु भयो नयाँ शिक्षा लागु भएपछि अनि सबै पाठशालाको पढ्नेहरूलाई दरबन्दी पेन्सन हुने भयो भने यो 2032 सालमा हजुर 32 सालमा भएपछि अब मेरो त पाठशालामा पहिलेको त चाहिँ ती पढाएँ मैले अब पछि चाहिँ त्यो मैले पढेको पाठशाला त्यो सरकारी भयो त्यो पेन्सन पाक्ने भयो त्यहाँ पिउन थियो धानी जाँदाखेरि पनि अब भारीसारी बोकेर जाने पिउन थियो त्यसो भए हुनाले ती चाहिँ खाली भएपछि मैले दरखास्त दिएँ दरखास्त दिएपछि सिंहदरबारमा मैले अन्तर्वार्ता दिएँ लेखमा नाम निकालेँ अनि अन्तर्वार्तामा नाम निकालेँ नाम निकालेपछि मलाई त्यहीँ खटायो अनि त्यहीँ खटाएँ खटाएपछि मैले त्यहीँ पढाएँ भने कुन ठाउँमा केवलपट्टि केवलपट्टि अब पढेकै ठाउँ पढाएँ पढाएपछि 6 वर्ष त्यहाँ केवलपुर भनेको चुरीपाटीको अहिलेको स्कुल अहिलेको स्कुल 6 वर्ष त्यहाँ पढाएपछि अनि जिम्मल गाउँमा चाहिँ त्यो जुनपुर गाविस जिम्मल गाउँ त्यो जिम्मल गाउँमा चाहिँ स्कुल चाहिएको थियो रहेछ अनि एउटा मान्छेलाई यसो पैसा दिएर पढाउने गरे भनेको अहिले खैरेनी आधारभूत विद्यालय भएको भएको ठाउँमा त्यहाँ एउटा मुडबारीको छोरालाई 5-6 क्लास पढेकालाई यसो पढाएर स्कुल चलाउने ड्युटी गरिरहेको छ त्यो गरिरहेछ अनि उनीहरूले मास्टर खोजिरहेको थिएँ म केवलपुरमा पढाइरहेको थिएँ अनि केवलपुरबाट मलाई उनीहरूले माग गरे माग गरेपछि मलाई केवलपुरभन्दा जिमल गाउँ नै राम्रो लाग्यो अनि मान्छे पनि अब मान्छे पनि अलि सोच्छन् भएर
अनि म झिमलगाउँमा त्यहीँ पढाएँ त्यहीँ पढाएर अनि मैले अनि त्यहाँबाट प्रमोसन भयो प्रमोसन भएर रानी पोखरीमा मलाई दरबार दिए रानी पोखरी पठाएर अनि दरबार स्कुल दरबार स्कुल अनि दरबार स्कुल चाहिँ पठायो दरबार स्कुल पठाएपछि दरबार स्कुलले चाहिँ फेरि के गर्यो भने एउटा शिक्षकलाई के अरे छ वर्षको तलब पनि एकैचोटि आउने अनि पेन्सन पनि छ वर्षपछि पेन्सन पनि पाउने त्यो एउटा कोटा छवटा कोटा आएछ त्यो कोटामा चाहिँ त्यो योग्यता पुगेका मान्छेले दरखास्त दिएर अन्तर्वार्ताबाट छानियो भने त्यो पाउने भयो त्यो अन्तर्वार्ताबाट मैले पाएँ पाएपछि म रानी पोखरीमा पढाएँ रानी पोखरीबाट पढाएपछि त्यहीँबाट म पेन्सनमा पेन्सन चाहिँ हजुरको रानी पोखरीको दरबार स्कुलबाट पेन्सन भयो अब हजुरले मोटामोटी यो चारवटा विद्यालयको कुरा गर्नुभयो सुरुको महाङ्कालेश्वरी त्यसपछि अहिलेको भएको केवलपुर हरिहर घोषकुमारी त्यसपछि खैरिनी आधारभूत विद्यालय र पछि गएपछि यो दरबार स्कुल भनेको भानु माध्यमिक विद्यालय त्योभन्दा अगाडि चाहिँ फेरि हामी पछाडि फर्क्यौँ तपाईँलाई पढ्नुपर्छ भनेर सुरुमा अक्षर चिन्ह चाहिँ हजुरबाले पठाउनुभयो सुरुमा चाहिँ म गाई गोठाल लाग्थेँ गाई गोठाल लाग्थेँ अनि गाई गोठाल लाग्थेँ हजुर गाई गोठाल लाग्थेँ गाई गोठाल लाग्दैखेरि गरेको थिएँ अनि त्यो केवलपुरमा पाठशाला छ भन्ने मलाई थाहा थिएन अनि त्यो गाउँमा एउटा हाम्रै दाजुभाइ एउटा पण्डित हुनुहुन्थ्यो बिहान चाहिँ उहाँले पढाउनुहुन्थ्यो नि शुल्क रुद्रचण्डी पढ्न जाने म चाहिँ खेलिरहने अझै चिनेको थिइनँ चौचौ गरेँ अनि पण्डितले अनि उहाँले मलाई पिट्नुभयो पिटेपछि म पढ्न जान्न भने भनेपछि गाउँको एउटा भव्य पाण्डे भन्ने चाहिँ पिताम्बर पाण्डे छन् अहिले पनि उनले के भने भने यो बाँसुरी पण्डितले पढाएर पढिँदैन जाउँ चोरीपाटी पाठशालामा चाहिँ पढ्न भनेर भने अनि उनको भाइ बच्चे भनेर म तिनजना चोरीपाटी पाठशालामा पढ्न गएँ पढ्न गएपछि गुरुले मैले मेच देखाएको थिएँ मेचमा बसेर गुरुले पढाइरहनु भएन अनि कहाँबाट आएको भनेर सोध्नुभयो रेमी गाउँबाट आयो भने अनि कसैको छोरा भने मैले रेमीको छोरा भनेपछि अनि गुरुको नाता लाग्ने रहेछु म ल बस बस अनि के भन्नुभएको थियो बाको नाम चाहिँ हजुरले मेरो यदु कुमार अनि गुरुको नाता लाग्ने छ मेरो गुरु चाहिँ मेरो भान्जे जाइँ पढ्नुहुन्छ अनि ल बस भन्नु पढाउनु भयो उहाँलाई वीर कण्ठै कौमदी कण्ठै रुद्री कण्ठै थियो अक्षर नहेरिकन आउँदा पढाउनुहुन्थ्यो वीर रुद्री कौमदी पढेँ मैले पढेपछि 7 सालमा प्रजातन्त्र भयो प्रजातन्त्र भएपछि अब यो वेद कर्मकाण्ड रुद्री गरेर खाने बेला गयो अब चाहिँ यो पढेर हुँदैन अब युगअनुसारको पढ्न पऱ्यो भनेर नेपाली 11 पास हुन्छ नेपाली एसएलसी जन माथाडा त्यति पढ्ने किताबले चाहिँ 6 क्लास चाहिँ त्यहाँ पढ्न पाइने अनि 6बाट माथि चाहिँ काठमाडौँ भन्नु भने 6 क्लास त्यहाँ पास गरेपछि म रानी पोखरी भने 6सम्म चाहिँ तपाईँले यहीँ पढ्नु यहीँ पढेँ अनि रानी पोखरीबाट त्यो पास गरेँ पास गरेपछि अनि मलाई 6सम्म चाहिँ जस्तै तपाईँहरूको वार्षिक परीक्षा पनि अरू सबै हुन्थ्यो यहाँ वार्षिक परीक्षा चाहिँ कस्तो हुन्थ्यो भने त्यो रुद्रचण्डीको चाहिँ परीक्षा केही पनि भन्थ्यो पढ्ने हिँड्ने थियो होइन पढ्ने जाने भन्ने थियो प्रमाणपत्र पनि केही थिएन अब पछि चाहिँ 7 साल भएपछि अनि अब त्यो पढ्यो हिँड्यो केही न केही भयो फेरि त्यो पाठशालालाई नयाँ शिक्षा लागु गर्यो नयाँ शिक्षा लागु गरेपछि त पढेको प्रमाणपत्र चाहियो कति पढाएको छ भन्ने भयो
भनेपछि अनि त्यो पढाइ भयो त्यही किताबहरू ल्याएर त्यो पढाइ भयो पढाइ भएपछि त्यो सिद्ध्याएपछि अब त्यहाँको पढाइ सिद्धिएपछि म काठमाडौँ जानुपर्ने भयो अनि काठमाडौँ रानीपोखरी गएँ रानीपोखरीमा पढेँ होइन यहाँ छ कक्षा पढ्नुभयो पाँच कक्षा पढ्नुभयो अनि रानीपोखरीमा गएर मैले अब मध्यममा पास गरेँ जुन स्कुलमा तपाईँले छ कक्षादेखि पढ्नुभएको थियो पछि त्यही स्कुलमा पढाउनु भयो काठमाडौँ पठाउने कुरा चाहिँ कसरी सम्भव भयो क घरमा के सल्लाह भयो कसरी तपाईँ पुग्नु किन गएन गयो रानी पढाउने पढाइ होइन किन पढाइ घर गएर पढाइ होइन त्यो अलिकति के छ सुनाउनु के भन्नु त्यो चाहिँ जस्तै काठमाडौँ जाने त्यो सिलसिला त्यो कुरा चाहिँ कसरी सुरु भयो कसले उठाउनु भयो कसले पुर्याइदिनु भयो तपाईँले कसरी गर्नु त्यो चाहिँ के भयो भने अब मलाई चाहिँ के गर्ने भने अब यहाँ भारी बोक्न पर्ने काम गर्नुपर्ने काम गरेकै मलाई जराउने अनि काम गरेपछि जराउने जराएपछि म काम गर्न नसक्ने भएर अनि आमाले नि अलिअलि पढ्नु भएको थियो अनि यसले चाहिँ काम गरेर खाएन यसलाई पढाउनु पऱ्यो भनेर भन्नुभयो भनेपछि लौ त भनेर बाले डेरा खोज्नुभयो डेरा खोजेर डेरामा राखिदिनु भयो अनि त्यहाँ पढेँ त्यहाँ पढेर अब एघार पास भनौँ न खानेकुराहरू अरू पनि बाले यहीँबाट पढ्यो यहीँबाट लिएर जानुहुन्थ्यो बोकेर लानुहुन्थ्यो कहिले मै आफै लिएर जान्थेँ पहिला चाहिँ काठमाडौँ बस्दा यताबाट दाउरा पनि लानु पर्थ्यो भनेर भनिन्छ नि त्यो चाहिँ त्यो तपाईँले पनि बोकेर जानुभएको थियो त्यो दाउरा पनि बोकेर लगेँ स्टोभ आएको थिएन अब काठमाडौँ बस्दाखेरि दाउरा कि काठमाडौँमा चाहिँ त्यो इन्द्रचौकमा चाहिँ काठेहरूले दाउरा बेल ल्याउँथे कि त्यहाँ किनेर ल्याउने अब त्यहाँ किन्न गाह्रो लगायो भने पैसा नभए घरै बालिदिएन जाने के को दाउरा हुन्छ त्यतिखेर सल्लाहहरू अलि चाँडै राम्रो बोल्ने कटुस चिलाउने त्यो दाउरा पनि बोकेर दाइले जान्थे लगिन्थे समल दमल लगिन्थे दाई जान्थे भने अहिलेको पुस्तालाई चाहिँ अनौठो हुन्छ किनभने दाउरा बोकेर सहर बसेर पढ्ने भन्ने कुरा चाहिँ अहिलेकोमा त्यो गर्नु पर्दैन नि त त्यो भएर नयाँ पुस्तालाई पनि त्यो कुराहरू चाहिँ थाहा होस् भने काठमाडौँमा पनि त्यो बेला अब स्टोभ थियो स्टोभमा पकाउने यस्तो थिएन काठमाडौँ पनि दाउराले पकाउँथे काठमाडौँ यहाँबाट दाउरा बोकेर अवसरमा लान्थे दाउरा बेच्थे काठमाडौँबाट यहीँबाट दाउरा जाने हो उखु यहाँबाट जाने हो सबै चाहिँ उखु सखरहरू चाहिँ यहीँ जाने तपाईँ कति वर्षको हुनुहुन्थ्यो काठमाडौँ पुग्दा उमेर याद छ उमेर याद छ म आठ वर्षको वर्तमान भयो अनि एघार वर्षसम्म मैले यहाँ पढेँ अनि बाह्र वर्षको उमेरमा म काठमाडौँ गएँ भनेको तिन वर्ष तपाईँले यो पाँच कक्षासम्मको पढाइ चाहिँ तिन वर्षमै पुरा गर्नुभयो तिन वर्षमै पुरा गरेँ भने पढाइमै तेज हुनुहुन्थ्यो तेज थियो कतिजना जति अरू साथीहरू थिए तपाईँको क्लासमा त्यहाँ कति थियो भनेदेखि यहाँ चिरीपाटीमा चिरीपाटीमा तिसजना कम्तीमा तिसजना थिए हुन्थे सबै छोरा मान्छे हुन्थे छोरा मान्छे हुन्थे त्यो पछि चाहिँ एउटा दुईवटा त्यहाँ बाँसकोटाहरू भन्ने अलि पत्ते तिन मान्छे थिए तिनीहरूले चाहिँ दुई तिनटी केटीहरू ती पढ्न पठाउँथे तिनीहरू पढ्न आएको देखेर अरू दुई तिनटी केटीहरू पनि पढ्थे चार पाँचवटा केटीहरू पनि पढ्थे ती केटीहरू चाहिँ सुरुवाल लगाएर आउँथे साडी लगाउँथे सुरुवाल लगाएर आउँथे पढ्थे लजालु हुन्थे छुट्टै बस्थे हामीसित बोल्दैन थिए केटा मान्छे बोल्दैन थिए हामी बोलाउँदैनथ्यो बाह्र वर्षको उमेरमा तपाईँ काठमाडौँ जाँदाखेरि आफूलाई चाहिने चामल बोकेर दाउरा समेत बोकेर जानुपर्ने हुन्थ्यो कहिलेकाहीँ चाहिँ दाइले पुऱ्याइदिनु हुन्थ्यो अब पहिले जाँदा दाइ पनि बोक्ने म नि बोक्ने म चाहिँ झोला बोक्ने तरकारी सरकारी दाइ चाहिँ चामलहरू दोकान बोक्ने दाइ भाइ सँगसँगै जान्थ्यौँ अनि उहाँ बसेपछि अब चामल सिद्धिएपछि चाहिँ कहिलेकाहीँ चाहिँ सिद्धि भने मै पनि आउँथेँ सिद्धि भने त अहिले जस्तो
फोन गर्ने जमाना पनि थिएन, चिठी लेख्यो भने पनि एक महिना लाग्थ्यो होला। चिठी होलाएको थियो धादिङ, धादिङमा चिठी आउँदा त अब 10-12 दिन लाग्थ्यो। त्योभन्दा आफै आयो सर, बाटो चाहिँ कुन हुन्थ्यो हामी काठमाडौँ जाँदा? यही लामिनाडा भिडुङ, अहिलेको जुन बाटो छ लगभग त्यही नै हो, पुरानो बाटो छ। जिउनपुर मुसुरीकोट महालो जिउनपुर बज्रकोट निक्लेर अनि के अरे जीवनपुर भन्ज्याङ, जीवनपुर भन्ज्याङ देउराली अनि भिडुङ्गा भन्ज्याङ भएर जान्थ्यो। भनेको माथिको डाँडाबाट बाटो बाटो जान्थ्यो, तेर्सै थियो, तेर्सै उकालो ओह्रालो चाहिँ थियो। उकालो चाहिँ त्यहाँ डडुवाको उकालो, डडुवाको जाँदा ओह्रालो आउँदा उकालो, एकोसको उकालो। कति समय लाग्थ्यो काठमाडौँ जानलाई? काठमाडौँ जानलाई म 3 घन्टामा पुग्थेँ। म चाहिँ हिँडेँ म चाहिँ हिँड्न कसरी चढाउनु, दौडाइ जान्थेँ म, अरू चाहिँ 6 घन्टा लाग्छ। तपाईँ पहिलादेखि नै यस्तो अग्लो खाइलाग्दो ज्यान परेको हुनुहुन्थ्यो होला नि? म दौडिनी खेल्ने अनि म चाहिँ हिँड्न मनपर्ने क्या, मलाई हिँड्न मनपर्ने अनि ज्यादा हिँडिरहने हुनाले म हिँडेर जान्थेँ। कुन ठाउँमा बस्नुहुन्थ्यो काठमाडौँमा चाहिँ? काठमाडौँमा चाहिँ ओमबालमा, ओमबाल केवलपुरको पण्डित पौवा मुसुरीकोट रेग्मी गाउँबाट ओमबाल 3 घन्टामा 3 घन्टामा ज्यान चाहिँ तपाईँ कस्तो थियो त्यो? अहिले अग्लो चाहिँ अग्लो चाहिँ हाइट यही हो। म धेरै मोटो चाहिँ कहिले पनि भइनँ अनि सबैजना भन्थे के भने म मोटाउनु पाए हुन्थ्यो भन्दा त्यही मोटा मान्छे के भन्थ्यो भने तपाईँको ज्यान जस्तो पाए त हामी 1 लाख रुपियाँ गएर ती किन्थ्यौँ। उतिखेरको समय पनि 1 लाखमा किन्थ्यौँ, त्यस्तो चाहिँ ज्यान चाहिँ तपाईँ त्यही ठिक छ भन्थे। अनि त्यो काठमाडौँ कोही कोही के बुढाहरू त्यो खाएर मोटो भएर यसरी हिँड्थे क्या, हिँड्नै सक्दैनथे। अनि त्यस्तै हुनु पाए हुन्थ्यो भने त्यो त खराब पऱ्यो त। उतिखेर चाहिँ मोटाउनु पनि मन लाग्थ्यो तपाईँलाई, अरूलाई चाहिँ दुब्लाउनु मन लाग्ने? मन लाग्ने, मलाई चाहिँ मोटाउनु मन लाग्छ। भनेको तपाईँ त्यसपछि चाहिँ यहाँ 6 कक्षा उहाँ 6 कक्षा सुरु गर्नुभएपछि प्रत्येक वर्ष एक एक कक्षाको दरले त पढ्नु पऱ्यो कि उहाँ पनि कक्षा फर्किनु भयो? अनि फर्केँ, अनि फर्किनँ, नियमित पढ्नु, नियमित पढेँ। भनेको 12 वर्षमा 5 कक्षा पढ्नुहुन्थ्यो, पछि 17 वर्षमा तपाईँले मेट्रिक पास गर्नुभयो? गरेँ हजुर। अनि मेट्रिक पास गरेपछि म पढिरहन्थेँ, यहाँ आउँदैथेँ। माघकालमा एउटा आर्थिक सहायता भएको जागिरको कुरा हजुरले अघि कोट्याउनु भयो, मैले त्यो 4 स्कुलको हामीले अघि सुन्यौँ सरस्वती, त्यसलाई अहिले तिथिको मितिको हिसाबले पनि हेरौँला। अनि नियमित रूपमा घरबाट चाहिँ तपाईँलाई पढुन्जेल सहयोग मद्दत भइरह घरबाट पनि भइरह अनि भाइ पनि जान्थ्यो। भाइ अब चाहिँ कति समय पढाउने, यसलाई फिर्ता बोलाउँ भन्ने जस्तो? हजुर मलाई हजुर कसले बाले बाले दाइए दाइए त बाले आमाले अब मलाई काम गर्न काम गऱ्यो भनेदेखि ज्वरो आउने, अनि आमाले पनि मेरो त्यही प्रयास गर्नुहुन्थ्यो, यसले काम गरेर खाँदैन, यसले पढाउनै पर्छ भनेर बा आमाले नै पढाउने, दाइ सामल बोकेर लिएर जानु पठाउनु। बिहा त बेलै 9 वर्ष म 12 वर्ष। भनेको तपाईँ काठमाडौँ पढ्न जानुभन्दा अगाडि नै बिहा गर्नुभएको थियो? गरिसकेँ। ससुराली चाहिँ हजुर कुन ठाउँ? जीवनपुर, जीवनपुर माझकोट। भने अहिले चाहिँ ठ्याक्कै कुन ठाउँमा पर्छ त्यो? त्यो माझकोट भने चाहिँ अहिले अब माझकोट त माझकोटै भइयो, अब त्यो चाहिँ जीवनपुर गाविस पर्छ, लामिडाँडाको पूर्वपट्टि एकोस पर पर्छ, बज्रकोटको कुलबुखलापट्टि, कुलबुखलापट्टि बज्रकोटको उत्तरपट्टि भन्नु सिधै, उत्तरपट्टि भन्न सिधै पुगेपछि त्यहाँ के अरे कामीको ठाँटी भन्छन्, त्योभन्दा अगाडिको अलिकति डाँडो दक्षिणपट्टि त्यहाँ बिहार, त्यहाँ मेरो फुपू घर पनि थियो। कुरा चाहिँ कसले लिएर आएछ रुम के को बिहा गर्नलाई? अनि त्यहीँ फेरि हाम्रो दिदीलाई पनि त्यहीँ गौतमलाई पनि दिएको,
उहाँहरूले नै कुरा चलाउनु भयो? मैले मैले चलाउनु भयो। अनि अब हाम्रो ससुरा पनि अब पहिले पत्नी बितेर अर्को बिहे गरे, अनि ऊ पनि टुरी भएको हुनाले ससुर पनि हाम्रो घर आइरहनुहुन्थ्यो, हाम्रो बासीको चेन्ज जान्थ्यो। अनि मेरो छोरी बिहे गर्नु पऱ्यो, टुरी छ भनेर भन्नुभयो। बाले भन्नुभयो बिहे भयो, बाले नै हिँडाइ गर्नुभयो। हजुर, उतिखेरको अहिलेको त हामीले सम्झेर हुँदै हुँदैन, अहिलेको समयअनुसारको त होइन, उतिखेरको समयअनुसार तपाईँको बिहा ढिलो भएको कि चाँडो भएको उमेरको हिसाबले अरूले कति कति वर्षमा बिहा गर्थे सामान्यतया? त्यो बेला चाहिँ के थियो भने, जस्तै कतिपयले चाहिँ चार वर्ष पाँच वर्ष छ वर्षमा नि बिहा गरे भन्ने जस्तो त्यस्तो सुनिन्थ्यो। होइन, यस्तो थियो, यो व्रत बन्द गरेपछि जसको घरमा बन्दोबस्त छ, बिहान बेलुका खानालाई बेसाउनु पर्दैन, दहीदुध खान पाउँछ, त्यस्तो घरमा चाहिँ केटीहरू ल दिइहाल्न पाए सुख पाउँथे भनेर मेरो पनि अब ऊ 9 वर्षको म 11 वर्ष बिहे गरेको केटो उछिनेको। बिहा चाहिँ तपाईँहरूको बाजे बजाएर बिहा भएको? बाजे बजाएर ओलिनी काठबाट दुईवटा ओलिनी काठमा लिएर। दुई दिने बिहा थियो? दुई दिन बिहे, अहिले दिन जाने, अनि बेलुका बिहान गर्सान्दी खाएर सबै जन्तीलाई लिएर जाने, अनि उहाँ गए, अनि उहाँ गएपछि उनीहरूले भात खान्थे, भात खाने, चिउरा खान्थे, चिउरा खान्थे। अनि भोलिपल्टलाई चाहिँ फेरि जन्तै बाख्रालाई उनले अब खसी खान्छ भने एउटा खसी दिन्थे, दिएन भने आफैले किनेर पनि अब खसी खानेहरूले जन्तीहरूले खसी खाने भन्यो भने कि लिएर जान्थे, कि त्यहाँ किनेर भने नि खसी काटेर खान्थे। जन्ते बाख्रो भनेको चाहिँ बेहुलापट्टिबाट बेहुलीको घरमा लैजाने, लैजानेलाई जन्ते बाख्रो उति घर खाने, उतै घर खाने। एक छाक चाहिँ बेहुलीको घरमा खाने, खाने अर्को छाक खानु परेपछि चाहिँ, जस्तै आज तपाईँ यहाँबाट जानुभयो ग्रह शान्ति खाएर गयो गएपछि एकपल्ट केटीको घरमा खाइयो, पहिलो खान्थे, बेलुका गए, बेलुका खान्थे, त्यही दिन बेलुका, त्यही दिन बेलुका खान्थे, रातभरि बिहाको अरू काम कर्मकाण्डहरू सकिन्थ्यो, सक्यो। अनि बिहान भएपछि उनीहरूले चाहिँ चामल दिए भने अब चामल उनको चामल लाने, खसी आफूले ल्याए हुन्थ्यो, दुईमध्ये एउटा चाहिँ बेहुला बेहुलीपट्टिबाट एक एक मिलाए, दुईपट्टि भाग भार्न पर्ने गरी, भार्न पर्ने गरी, अनि खसी काटेर खाने गर्ने, जन्तीलाई खुवाउने, नखानेलाई फेरि घरबाट अलिकति एउटा सिमाङ घिउ लिएर जाने, अनि त्यसलाई चाहिँ त्यो खसीको मासु चाहिँ पाक्नु पाकेपछि अनि त्यो मासु नखानेलाई पहिले खुवाउने, अनि तिनीहरूलाई खुवाइसकेपछि अनि मासु खाने खाने सबै। अब भोज खाने भनेपछि त बारीको पाटामा धोती फेरेर बसेर खाने, अब क्षेत्रीहरू बालकहरू चाहिँ अलि पर बसेर खाने। कति जति जन्ती थिए? जन्ती चाहिँ त्यो केटीको घरबाट चाहिँ, केटीको घरमा व्यवस्था राम्रो छ भने धेरै जन्ती ल्यायो भने, हाम्रोमा चाहिँ कति, हजुरकोमा चाहिँ? हाम्रोमा चाहिँ त्यही 52 जना घरे जन्ती, थोरै ल्याउनु, ए है थोरै ल्याउनु, धेरै नल्याउनु, म त्यो भार थाम्नु सक्दिनँ भनेको हुनाले, अनि 50 जनासम्म त आउँछन् भनेपछि त्यसमा 10-12 जना बढी पनि हुन्थे, घटी पनि हुन्थे। बाको त यहाँ चिन्जान सङ्गत गोलो तपाईँहरूको ठुलो थियो, ठुलो 13 घर बन्द भएर, त्यो 13 घरलाई अब बिहेको दिन चौका चौधा गरिदिएन एक छाक, अनि जन अनि भोलिपल्ट गर्शान्ति खाएर उहाँ लाने, फेरि उता आएर बेहुली भतेर खुवाउने, 3 भतेर खुवाउनु पर्थ्यो। पहिलोपल्ट ल अब तेरो बिहे हुँदैछ भनेर बाले भन्नुभयो होला, धन्यवाद। कस्तो महसुस गर्नुभयो त्यतिखेर? मैले म चाहिँ कस्तो लागेको थिएँ, मलाई त बिहे गर्नु भन्ने अब थाहै थिएन, केटीकेटी होइन, म बिहे गर्दिनँ, म पढिरहन्छु भने
अनि उतापट्टि केटीबाट बिहान प्रेसर गरे अनि पढ्नु अनि फुबाजु थिए हाम्रो फुबाजुले पनि अब यसलाई पढ्नलाई नछोडिदिने पढ्नलाई छोडिदिने बिहे गरेर के हुन्छ होला तँलाई पढ्न रोक्दैनौँ भनेर भनेपछि बिहार मन्दिर गरेँ बिहे भयो अनि बिहारी चाहिँ पढ्न पाएँ मैले अहिले जस्तो पहिला टिकटालो गर्ने काम कुरो छिन्ने पछि बिहा हुने त्यस्तो त्यस्तै हो अहिले त इन्गेजमेन्ट भनेर अहिले त अब त्यो इन्गेजमेन्ट हुन्छ अहिले त्यो बेला चाहिँ माग्न जाने माग्न जाने कुरा छिन्ने काम कुरो छिन्ने टिको लगाइदिने टिको लगाएपछि अब फलान दिन बिहेको कति महिना अगाडि कति दिन अगाडि काम कुरो छिनेको थियो तपाईँको त्यही दस एघार दिन अगाडि दस एघार दिन अगाडि बिहे गर्ने समय पर्याप्त हुने गरी राखेर त्यो त्यो बेला के हुन्थ्यो भने अब मेल थिएन धन कुट्नु पर्थ्यो घर शान्ति खुवाउनु पर्थ्यो तिन बजेर खुवाउनु पर्थ्यो अनि गाउँलेहरूलाई सबैलाई बोलाएर धान कुट्नु पऱ्यो ढिकीमा ढिकीमा चामल बनाउनु पऱ्यो अनि चामल बनाएर ठिकठाक पारेपछि मात्रै अनि बिहेको सुरु हुन्थ्यो चिउराहरू पनि यहीँ घरमै कुट्ने चिउरा नि घरमै कुट्थेँ घरमै कुट्थेँ हाम्रोतिर नजिकै मिलहरू चाहिँ थिएन मिल थिएन मिल थिएन कति सालतिर आएको थियो त्यो मिल चाहिँ मिल चाहिँ आएको त त्यो त सत्र अठार सालतिर होला त्यही पनि खानी खोलामा खानी खोलामा पानीबाट चल्ने पानी मिल थियो अनि त्यहाँ पहिला मेलमा गएको म त्यहाँ खानी खोला जानुभयो रेग्मी गाउँबाट उता गयो म खानी खोला गयो खानी खोला गएर अनि त्यो पानी मेलमा मकै पिनेर ल्याइयो त्यो त्यो घट मेलापात पर्मको कुरामा पनि हामी आउला हामी त्यो रमाइलो बेकै प्रसङ्गमै छौँ यहाँबाट चाहिँ तपाईँहरू तपाईँलाई भनौँ डोली चढाएर ओलेनी काठमाडौँ ओलेनी काठ ओलेनी काठ दुईवटा लिएर गएको थियो अनि दुईवटा लिएर जाने अनि दुलालाई चाहिँ त्यो ओलेनी काठमा राख्ने अनि दुलाको भाइहरू कोही सानो छ भने त्यो खाली किन लाने भने त्यहाँ ए त्यो लगाएर लाने त्यहाँ तपाईँकोमा चाहिँ कुन भाइले हालेर लगाएको थियो कुन भाइलाई कुन भाइ बस्नु भएको थियो मेरो भाइ कान्छो भाइ कान्छो भाइ बस्नु भएको थियो कस्तो भएको थियो कस्तो महसुस भएको थियो त्यो उलिन काठमा बेउलो बनेर चढेर छाता पनि ओढ्नु भएको थियो होला कस्तो महसुस गर्नुभएको थियो अनि यस्तो भयो अब भर्खर बाह्र वर्ष मान्छे अब के गरे होला यो जस्तो लाग्यो अनि अनुमान बेला ट्याङ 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 बढाइ गरेँ बढाइ गरेर बढाइ गरेँ भनेको दमा बजाएँ दमा बजाए लिएर गएँ अनि त्यो डोली उचालेपछि म अँध्यारो मुलाएँ क्या अनि हाम्रो त्यो कान्छी दिदीले किन अँध्यारो मुला भने त्यसै भन्यो दिदीहरू जान्दा जानु भएन दिदीहरू आइमे जान आइमे जान जाने चलन थिएन आइमे जाने आइमे गयो भने नराम्रो हुन्थ्यो त्यसलाई राम्रो मान्दैन थियो सबै लोग्ने मान्छेहरू जान त्यो आइमेले त अब साथी बेगर्ने हिँड्न नहुने पल्लो घरवाला पल्लो घर जाँदाखेरि पनि साथी लिएर जानुपर्ने अनि एकदम अनुशासन थियो आइमेहरू त्यो बिहेमा जाने भन्ने कुरो चाहिँ एउटा कलछौडी भन्ने चाहिँ जान्थेँ कलश बोकेर त्यो जान्थेँ आइमे जान्थेँ भाइलाई अँध्यारो मुख लाउँदा पनि किन अँध्यारो मुख लगाएको भनेर भन्ने बाटोमा कुरा गर्ने त्यो दिदी पनि भावै हुन्थ्यो भन्ने जस्तो तपाईँले लाएन त्यो जुन त दिदी चाहिँ किन नगा होला भन्ने जस्तो मलाई अब त्यो दिदी त झन् त जानै मिल्दैन थियो हुँदैन थियो भन्ने त्यो हुँदैन थियो मलाई त्यही केही पनि लागेन अब भोलि आइहाल्यो किन होला भन्ने जस्तो तपाईँलाई त्यही केही जिज्ञासाहरू त्यस्तो केही महसुस त्यो दिदीलाई नगएको हजुर दिदीलाई नगएकोमा त अब त्यो बेला भनेको पढाइमा छोरी मान्छेहरू पढाइमा नहुने अरू शुभ कार्यमा जस्तै जनता जानलाई पनि दिदी नहुने त्यो भानुभक्तले लेखाएको छन् क्या त्यो जनता जान आइमेले जनता जान र मलाउ मलाउ जानु हुँदैन भनेर चाहिँ भानुभक्तले पनि लेखाएको थियो क्या रामायणमा
आई नहीं जनता जानी रा किस श्लोक थे तबे ले याद सा त्यो श्लोक क्या थी याद सा श्लोक सही क्या थे बने यो जनता जानी रा मलम जानी बेशिया उनसम बनते अंतिला पसी चलन नवा अंतिला चाहे पसी का मंचे से संसद करे तो बेशिया बने आये ना बौशिया बने बौशिया बौशिया बने बौश ले उनमें तो आये का मानी कुरो अर्थ लगाया था ना ये है कती समय लाये तब ऐला ये ससुराली पुगने लाये उलिन काट चढ़े रहा याद सा तेस्तो अंतिया पुगना था तब ऐ बॉस दिन वो बोकेरे लाने तो पहले याद है भाई ना कि देर देर का है जस्ते बीच बीच में कते बस आये सर किन चौतार बने चौतार थे वो अचार बोहरी बन्ना माथी माथी त्यान लारे एक दिन पिसाऊ नहीं बने बॉस है डोले ले पाने ऐसे बायर बहनी बने काम करे अने एक दिन बॉस है वाले आउ त्यान करे ते वेला घंपा में पानी रह दिया हमने पानी से निकाले खाये एक दिन बॉस है अंदर जाऊं बने अने दोनों अगला गया अने दूल्हों पास लाया बाजा बजन चे कहाँ को मंची पंडित पुआगे पंडित पुआगे तो कर्नल बनो थे अरे कुपरे दामे बने थे तो कर्नल बनो थे और को और दामे यार थे अंतिम ढोला की बनाने से कांते दामे बने थे तीन दामे यार थे इली त्यां पंडित पुआ क्षेत्र में जो जो बसन भागो सब वहाँ रुके पुस्तारु हो पुरहारु हो तीन दामे यार थे हमली कमाई बन रहा तेज़ पेशी बेलू का क्या बेहतियों बेल का बेहत ब्यूटी तो पहले देखने बात है तो पहले टीकोटालो गार्नी वेला में टीकोटालो गार्नी वेला में की हरनु बाय ना टीकोटाले नलावनी बाने तबे किसे लाये ना टीकोटाले नलावनी बाने काम करो छिन्नी को अब कुरो ठीक ठाक पारे अब टीको सिकुलाउन पाले अब बी कुछ निलगा माने बी को एकार दिन अगाड़ी तबे को कुरो निश्चित भो पक्का भो पक्का केटी हरनु बात है तब पहले केटी तो कहाँ है ना टिकलाऊन का आगे बॉय देखिये तो दिन केडी देहीं दे वाला हाँ के टिकलाऊन का है देहीं दे वो हाँ अब त्यां फुपाजू का थे फुपाजू का रूम सही मजान दी अब केडी पे नहीं पौषी बीए होता खेल में तो तीन बार ऐसे निश्चित है इंडिया दस तो लाग दियो अब चीनी आते हैं ना पौषी सही तेरे से क्या रिश्ता है कू केडी सी तो बेगर दे चुका निंद आते हैं ड्यूल बने रह जाओ निंद का समय बन अब केडी बन जाए जैसे तो फुबाजू गाते रहे तो जानी हमें नहीं फुबाजा और तो चेन जान थे ना ऐसे देखें तो उन्हें का दाज भाई फेरी है अने पौषी बिहार का खेलते हैं ऐसे देखना खेल एक केडी रह जाए बनता है पने तबेल पने के केडी रह तो फिर जो मैन थे उन पर जाओ नेरा पहले अनमैन गर्न बात है तेरे तेरे जो देखा थी तेरे जा पनीर को तो फिर पहले तो ही याद गर्न बारे से बेहद बंदा गाड़ी नहीं याद याद थे वो मुंबई जाने थे मुंबई तो फोबाज़ जिले सब तो अलग है ना मुंबई तो हमने माँ हमें सीधा जानती तेल बेलनी कोल ये तो आम अपनी बोल रहे हैं आमला आज देर एक रो याद था अरे हमें आमा को भी फोटो देखा उसने तब की कुरा याद कर रे आमा को हजूल आमा को देखा खेल पैलपल्ट देखा खेल पैलपल्ट देखा म फुवाजू खाना जान्थे हई असो गाई गोठाल लगे अ गाई को पशी पशी इसो लौरो खुट्टा खुट्टा में लौरो घुसा जान्थे अंदे देखे म एक केटी रहेछ भन्दा रमाइलो हुन्छ अहिले सम्झिँदा चाहिँ देखेर चाहिँ खास त्यस्तो धेरै दिदी घर अनि दिदीको घरमा दिदी घरमा अनि कुरा चल्यो नि कुरा चलेपछि अनि दिदीले उकोठा लाएर गाई हेर्ने गाइरहन्थे अनि तँलाई के कुरो हेर्ने तँलाई कुरा गरेको केटी यही हो भन्थ्यो दिदी ए अनि ऊ चाहिँ फुलको हेर्थे गाई लिएर जान्थे सम्झिने हो भने त उमेरको हिसाबले त के नै भएको थियो नौ वर्षसम्म बिहा नै भइसक्यो उहाँहरू भनेपछि बिहा गरिसकेपछि कति दिन बोलचाल भयो कि बोलचाल त धेरै भएन धेरै मुनि केटीकेटी ऊ पनि केटीकेटी बोलचालै भएन धेरै भन्छ त्यो
13 वर्ष ज्योति बिहे भएको 3-4 वर्ष ज्योति अनि उलाई चाहिँ के केटी मान्छेलाई लोनीको गुडा पानी खाएर मात्रै भात खाने चलन थियो अनि गुडा पानी खान आउँदाखेरि नै यसो गुडा दिनु पर्थ्यो अनि यसो लाज लाग्थ्यो त्यसै हाम्रो बोलचालै भएन पछि तपाईँ पढ्न जाने बेलामा सल्लाह गर्नुभयो आमासित पढ्न जाने बेला जस्तै म त अब काठमाडौँ पढ्न जाने भएँ यस्तो गर्ने भएँ अरू घर सल्लाहहरू त्यो त तपाईँ त बिहा गरेकै वर्ष अथवा त्योभन्दा अर्को वर्ष त काठमाडौँ नै जानुभयो पढ्नलाई त्यो बोलचाल चाहिँ 16-17 वर्ष नभइकन बोल्यो भने त्यो पङ्गु हुन्थ्यो क्या त्यो बेला है हामी त 16-17 वर्ष नभइकन बोलेनौँ यो कस्तो उचाल्यो त भन्थे पनि हामी बोल्दैनौँ बोल्ने बोलचाल हुँदैन अरूले पनि त्यस्तै हो भन्थे है अरूले पनि कुरा काट्थे अनि कुरा काटे नि काटौँ भन्ने त्यस्तो चाहिँ लाग्दैन थियो तपाईँ कुरा काटे नि त्यस्तो लाग्दैन अब हुँदैन भनेपछि त्यसलाई अनुशासनको हिसाबले चाहिँ त्यो तपाईँको परिवार अलिकति अनुशासित फेरि रजसोला मैदान रजसोलाबासी त्यहाँ भन्न हुन् फेरि ऊ चाहिँ दिउँसो त्यहाँ रजसोला भइसक त्यहीँ गोठालैबाट लिएर आएर घरमा पुर्याएर गए ए माइतमा चाहिँ बस्नुहुन्छ बस्नुहुन्छ ए भनेको फेरि यहीँ लिएर आइदिनु भयो यहीँ लिएर आइदिएर अनि त्यो रजसोला भएको चोकिएपछि अनि त्यतिखेर त मुख हेर्ने चलन अरू पनि हुन्थ्यो नि है हुन्थ्यो मुख हेर्ने केही दिने भनेको घर सल्लाह अरू जस्तै म पढ्न जानलाई यस्तो भइरहेछ म यति कक्षामा पुगेँ यस्तो भन्ने कुरा चाहिँ केही पनि साटासाट त्यस्तो केही पनि हुँदैन थियो दुलैसित भएन आमाले पढ्न जानुहुन्छ ऊ त उसले पढ्नै पढिन पछि तपाईँकोमा तपाईँसित बिहा गरेपछि अलिकति तपाईँले पढिरह भएर यो पनि ल है पढ्नुपर्छ भनेर तपाईँले त्यस्तो बाह्र खरि पढाएँ अनि उसलाई त्यो अर्थ नहेर त्यो पेन्सन भत्तामा ल्याप्ची मात्रै लाउनु पऱ्यो भनेर त्यो सही गर्न र क ख सिकाइदिएको थिएँ अनि जानेको थिएँ फेरि त्यो लाज भन्छ लेख्दै लेख्दिनँ जस्तै तपाईँ 15-16 वर्षको उमेरसम्म तपाईँहरूको त्यस्तो बोलचाल दोहोरो बोलचाल त्यो भएन अब घुमाउन त तपाईँले जाँदै लानु भएन होला सहरमा तपाईँ बस्नुहुन्थ्यो गएर चाहिँ बाले कोठा खोजेर राखिदिनु भएको थियो बाले तपाईँले सहरमा बस्दाखेरि यतैको मान्छेको घरमा थियो कि बाहिर उहीँको स्थानीयको घरमा थियो के थियो कोठा खोज्दाखेरिमा त्यहाँ हाम्रो गाउँको पाँडेको पाँडे भन्ने चाहिँ जिम्मलहरूको घर थियो काठमाडौँमा अनि त्यही पाँडेहरूको घरमा चाहिँ हामीले हाम्रो छोराहरूलाई तपाईँ घरमा चाहिँ पढ्न एउटा कोठा दिनु न भनेर बाले भन्नु हुन्छ भनेर भने अनि कोठा दिइहाल्यो थियो अनि कोठाको बाल चाहिँ लिँदैन्थे अब उनीहरू काठमाडौँ हामी काठमाडौँ जाँदाखेरि कहिले घिउ लाग्दै भन्थे कहिले के लाग्दै भन्थे उनीहरूको पनि केही केही लिएर गइन्थ्यो ए त्यहाँ बसेको बाल चाहिँ तिर्नु पर्थ्यो तिर्नु पर्थ्यो त्यो काठमाडौँ काम फेरि पाँडेहरूको र हाम्रो बाको राम्रो सम्बन्ध थियो अनि उनीहरूले बाल लिएन तपाईँले उता पढ्न बसुन्जेल केही काम पनि गर्नुभयो जस्तै पढाउने शान्तिनु काम आफूले पनि कमाइ गर्ने त्यस्तो त्यहाँ त्यो भएन त्यो पढाउने काम भएन पढ्नु मात्रै भयो त्यतिखेर चाहिँ बिहान अहिलेको जस्तै बिहान 10 बजेदेखि 4 बजीसम्मै पढ्नु पर्थ्यो 10 बजे 4 बजे घन्टी नलाइदियो हिँड्नै नपाइने घन्टी लगाएपछि अनि हिँड्नु पर्ने अहिलेको जस्तो 40-45 मिनटमा छुट्टो छुट्टो यति पिरियड यो भन्ने थियो बिचमा त्यो पनि थियो त्यो बिचमा चाहिँ फरक फरक सर शिक्षकहरूले फरक फरक विषय कसै 14 मिनट हुन्थे कसै 14 मिनट 12 मिनटको समय हुन्थ्यो अब 14 मिनट पढ्नेले पढाउने 15 मिनटमा टेक्न लगायो भने अर्को सर गएर त्यहाँ बसिसकेको हुन्थ्यो अनि उसलाई देखेपछि छोडेर हिँड्थे जम्मा 15 मिनटको क्लास हुन्थ्यो 15 मिनट 15 मिनटमा फेरि घुमिरहन्थ्यो त्यो गर्दा त दिनमा त धेरैवटा हुन्थ्यो होला नि त 12-13 हुन्थ्यो ए अङ्ग्रेजी पनि पढाइ हुन्थ्यो अङ्ग्रेजी पनि हुन्थ्यो
अमेरिका इच्छाधीन इच्छा लागेन पढ्थेँ तपाईँ लिनुभएको थियो मैले पहिला चाहिँ लिन त्यो नेपाली पास गरेँ पछि चाहिँ म त्रिशुलीमा छ महिनाको तालिम भयो त्यो तालिममा जाँदाखेरिमा त्यो छ महिना तालिममा सबै शिक्षकहरूलाई अलि योग्य बनाउने भनेर हामी होइन पछि खान्छौँ हामी अनि त्यो तालिम जाँदाखेरि अङ्ग्रेजी पनि पढ्न चाहिँ पढ्नु पढेँ तपाईँले अङ्ग्रेजी चिन्ने पढ्ने लेख्ने सबै गर्नुहुन्छ सबै गर्छ स्कुल पुरै जिम्मा लिएर त तपाईँले अङ्ग्रेजी पनि पढाउनु भयो पढाएँ अङ्ग्रेजी पढाउनु पऱ्यो अब पाँच क्लाससम्म त सबै पढाउनु पऱ्यो अब हेडमास्टर भएछ सबै पढाउनु पऱ्यो उतिखेर चाहिँ अङ्ग्रेजी पनि पढाइ हुन्थ्यो यताकातिरको स्कुल पहिला मेरो पाला थिएन जब सात साल भने सात सालसम्म चाहिँ भाषा पाठशाला भन्ने थियो भाषा पाठशालामा रुद्री चढ्ने वेद पढ्ने जसले जति पढ्छ त्यहाँ प्रमाणपत्र केही पनि हुँदैन थियो सात सालमा तपाईँ सत्र वर्ष हुनुहुन्थ्यो अनि सात साल भएपछि चाहिँ प्रजातन्त्र आयो प्रजातन्त्र आएपछि त्यो प्रजातन्त्रमा हवाईजहाजबाट पत्र पत्रिका फाल्न थाल्यो हवाईजहाज फाल्न थाल्यो अनि सात साल भयो अब भने पत्रिका पढ्नलाई हेलिकप्टरबाट पत्रिकाहरू पनि फाल्थ्यो ठाउँमा सहरमा चाहिँ प्रजातन्त्र भयो भनेर अब राणा प्रजातन्त्र आयो राणा शासन हट्यो भनेर पत्रिका फाल्थ्यो अनि मान्छे टिप्टे पढ्थे तपाईँ सहरमा हुँदा काठमाडौँ हुँदा मध्ये राणा शासन थियो राणा शासन थियो अनि हाम्रो फुपू चाहिँ दरबारमा भान्छे हुनुहुन्थ्यो भान्छे हुनुहुन्थ्यो अनि फुपू कहाँ जान्थेँ म जाँदाखेरि त्यो फुपू फुबाजुहरूले फुबाजुको मालिकहरूले अनि मलाई चाहिँ यो को भन्थे मेरो भाइ भलो भनेपछि अनि राणाहरूले चाहिँ त्यो राणाहरूले दरबारबाट राम्रो राम्रो लुगा दिन्थे दक्षिणा दिन्थे मैले भने त्यो एउटा उपहार भनौँ न अहिले ब्राह्मणलाई मान्थे राणाहरूले उसलाई यसो दिएर पनि उनीहरू अनि बिगारिया छैछ नि भन्थे बिगारिया छ भने चाहिँ र दुलैलाई चुरा पनि लगे भन्थे हाँसो हाँसो हुन्थ्यो उनीहरूलाई है कपडाहरू पनि पठाइदिन्थे काठमाडौँमा पढ्नु बस्दा यो राणा शासनको बेलाको स्कुलमा महिलाहरूको सहभागिता कतिको हुन्थ्यो कतिको विद्यार्थीहरू हुन्थे केटी मान्छेहरू चाहिँ महिला त्यो बेला कन्या मन्दिर त्रिभुवनले खोलेको थियो केटीहरू कन्या मन्दिरमा पढ्थे अरू स्कुलमा चाहिँ हामी पढ्दाखेरिमा चाहिँ बाह्र तेह्रजना केटा छन् भने चार पाँचवटा केटी हुन्थे हुन्थ्यो त्यहाँदेखि छुट्टै बस्थे मान्छेहरू बिस्तारै बिस्तारै पढ्ने यो सङ्ख्याहरू चाहिँ बढ्दै बढ्दै पनि तपाईँले सबैभन्दा बढी को लेभल चाहिँ कुन हो तपाईँको पढाइको मेरो चाहिँ त्यही बाह्र कक्षा हो मेट्रिक पास गरेपछि चाहिँ कहाँ पढ्नुभयो मेट्रिक पास गरेपछि मैले रानी पोखरीबाट गरेँ त्यहीँ पढ्नुभयो त्यहाँ अब बिएसम्म पढाइन्थ्यो त्यो चाहिँ जस्तै कस्तो विषय हुन्थ्यो अहिलेको जस्तो विज्ञान व्यवस्थापन भन्ने अरू संकायहरू छ नि अहिले त्यतिखेर चाहिँ कस्तो पहिले चाहिँ स्कुलसम्मको पढाइ र तपाईँले भने जस्तो एघार बाह्रको त्यो त्यो स्तरको पढाइ चाहिँ त्यो कक्षाहरू अर्थमेट्रिक चाहिँ हुन्थ्यो त्यो अर्थमेट्रिक चाहिँ वर्ग मूलसम्म सबै सिद्ध्याउनु पर्थ्यो अब संस्कृतको चाहिँ व्याकरण कौमुदी पढ्नु पर्थ्यो कौमुदी वेद रुद्री पढ्नु पर्थ्यो होइन उता पछि मेट्रिक पास भइसकेपछि चाहिँ मेट्रिक पास भइसकेपछि त अब वाल्मिकीमा पढ्नु पर्ने म मेट्रिक पास भइसकेपछि म यहाँ मनकालमा स्कुल खुल्यो स्कुल खुलेपछि अब घरबाट पनि त्यसपछि तपाईँले पढाइ छोडिदिनु मैले अझ धेरै त्यो नियमित पढाइ गर्न मन लागिरहेको थियो होला अघि तपाईँले बाले मन लागिरहेको थियो त्यहाँ के भयो भने मेरो मावली गाउँमा एउटा के अरे सात सालमा आर्थिक सहायताको स्कुल दिएछ सरकारले त्यो सरकारले दिएपछि अब त्यो बेला पास त्यो लेख्ने मान्छे पढ्ने मान्छे त थिए रुद्री चढ्ने पढ्ने अलि लेख्ने पढ्ने हिसाब गर्ने पढाउने मान्छे त थिएन
अनि त्यो पास दिने पास पास तपाईँ जागिरखाना यहाँ आउनुभयो? जागिरखानमा गएँ। अनि मलाई म होइन, म चाहिँ यहीँ बस्छु, काठमाडौँमै जागिर खान्छु, यहाँ चाहिँ म गाउँमा जान्न भनेर तपाईँले भन्नु भएन? मैले त्यसो भन्न, अब यसो भयो, अब बा पनि बुढो हुनुभयो, बाबा पनि बुढो हुनुभयो, दाईले सामान लिएर जान्थे, दाई पनि भिन्न भए, अनि अब आफूले सामान लिएर कति चाहिँ पढ्नु भनेर त्यसै भन्दै थिएँ। अनि महाङकालमा स्कुल आएछ, उतै चाहिँ जागिरखानालाई तपाईँलाई कुनै प्रस्ताव आयो? होइन, उतै पाउँथ्यो, म प्रस्ताव पनि गर्नै पर्ने थियो, पाउँथ्यो त्यहाँ। अब स्कुलमा अब एक कक्षा नि शुल्क यसो पढाइदियो भने त्यहाँ सिचो खाली भयो भने त्यहीँ भर्ना हुन्थ्यो। तर तपाईँ गाउँमै फर्किनु भयो? गाउँ नै फर्कियो। उतिखेरको चाहिँ 1100 वर्षको दिन थियो, त्योमध्ये स्कुल चलाउने पैसा अलिकति राखेर तपाईँलाई पैसा दिन्थ्यो, मसलन्द राखेर, भनेको 1000 जति हुन्थ्यो वर्ष। त्यो पैसाले के के आउँथ्यो 1000 त्यतिखेर? 1000 एक वर्षको 1000 त्यो 1000 त र भैँसी आउँथ्यो। काठमाडौँमा जग्गा कति आउँथ्यो? काठमाडौँ जग्गा 2-3 आना, 4 आना, 5 आना, 2-3 आना जग्गा आउँथ्यो, त्यति आउँथ्यो। अब मैले 50 रुपियाँमा पनि 1 रुपियाँ पनि जग्गा फेल पारेँ कि, अब त्यो बेला पैसा नभएर म किन्न छैन भने काठमाडौँमै। हजुर, कुन ठाउँमा थियो त्यो चाहिँ? त्यो चाहिँ त्यो स्वयं भन्ने थियो, एउटालाई जग्गा नबेची नहुने भएछ अनि ल बाजे दिन भनेको थियो, अनि पैसा भएन, पढ्दा पढ्दैको कुरो कि पढ्दा पढ्दै कुरो, अनि यहाँ पैसा खोज्दै थिएँ प्रकाशले घर तपाईँको कुरा चाहिँ बासित कुरा चाहिँ गर्नु किन्नु पऱ्यो यस्तो ठाउँमा छ जग्गा भनेर भन्नुभएको थियो तपाईँले, जग्गा राम्रो थियो होला? राम्रो थियो। अहिलेको महँगी त अहिलेको पैसा र त्यो त सम्झिने कुरै भएन, अहिले हेर्ने हो भने आनाकै करोड पर्ने भयो। अब त्यही भएर त त्यो ठाउँमा चाहिँ त्यो रोपनीको त्यो 8-9 हजारले 1 रुपियाँ पनि जग्गा पाउँथ्यो, राम्रै जग्गा। तपाईँ त्यसपछि यहाँ पढाउनु थाल्नु भएपछि तपाईँको भनौँ न एउटा जागिरे यात्रा सुरु भयो, महाङकालेश्वरीबाट। महाङकालेश्वरीमा चाहिँ तपाईँले के काम गर्नुभयो? महाङकालेश्वरी भनेको स्कुल बनाउने या शिक्षा सुधारको लागि? अब महाङकाले गएर म पढाउनु थालेँ, छाप्रो थियो एउटा कटुरको छाप्रो थियो, अब मास्टर भएन, अब माओली गाउँमा अरू मास्टर ल्यायो भनेदेखि अब त्यहाँलाई खुवाउनु पऱ्यो, त्यो घरमा बास दिनु पऱ्यो, अब बास दिएपछि त्यो मास्टर घरमा बस्दा अरू काममा जानु पऱ्यो, घरमा छोरीबारी हुन्छन् भने त्यस्तो मास्टर राखेर काम भएन भने मास्टर खोजिरहेको थिएँ। अनि मेरो हजुरबाको जजमान थियो, स्कुलको अध्यक्ष थिएँ, अनि हाम्रो आमा सानो केटाकेटी छँदाखेरि त्यहीँ भजुरा सरबी गर्न जाँदा आमालाई पनि बोकेर लाने, आमा छाप्रीमा हाल्ने, आमा रोइरहनु हुन्थ्यो अरे, अनि त्यो कुरा सम्झना भएर अब अनि तपाईँ चाहिँ पढाउनु जानु पऱ्यो भनेर उनीहरूको आग्रह, हाम्रो हजुरबाको जजमानको जजमान चाहिँ अध्यक्ष भए स्कुलको, अनि उनीहरूले आग्रह गरेर मैले स्कुल मामाघरमा बस्नुभयो कि घरैबाट जानुहुन्थ्यो पढाउनु? मामाघरमा यहीँ बस, घर नजाऊ, किन घरमा जान्छौ, एक महिना खानलाई किन घर जान्छौ, यहीँ बस भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने अब मामाघरमा गएर बस्यो, बिहानभरि बस्यो, अरू काममा जान्छ नि, काममा गएर भानीलाई काम पनि लाउनु भएन, अब बिहान चाहिँ बिहानभरि बस्यो, गोडा पानी खान्छन्, अब दही दुध घिउ यताउति मिठो दिनु पऱ्यो, अनि थोरी फेर्नु पऱ्यो, खुवाउनु पऱ्यो, अब त्यो सधैँ उनीहरूलाई त्यो दुःख दिन मलाई चाहिने क्या, बरु घरैबाट गयो भने कहिले म सर्दा पनि हुँदैन, सधैँ बस्यो भने सर्दा नि होइन भनेर म अनि घरैबाट जान्थेँ। अनि मावालीहरूले श्राद्धे सप्ताह के परेको छ भने यहीँ भन्नुपर्छ भन्थे, भन्ने
कति समय लाग्थ्यो यहाँबाट घरबाट स्कुल पुग्नलाई? म ठ्याक्कै 15 मिनेटमा घरबाट सार्के आइपुगेँ, 15 मिनेटमा फोटो पुगेँ, एक आधा घन्टा आधी घन्टा जान आधी घन्टा घडी थियो घडी थियो सम्झना छ तपाईँलाई पहिलो घडीको? तपाईँले सिक्को 5 भन्ने एउटा घडी किनेको थियो जापानी जर्मनी, त्यो घडी 25 वर्ष पानी दम दिनु पर्दैन थियो, टाइम एउटै हो नि। त्यो जागिर खाइसकेपछि किन्नु भएको थियो कि? जागिर खाइसके, जागिर खाइसके एउटा घडी किनेको, सस्तो घडी किने, कहिले बन्द हुन्छ कहिले चल्छ, कहिले 4 बजीसक्क पढाइरहेको हुन्थ्यो, अनि त्यो काम लागेन मिर्काएर जापानी घडी किनेपछि मलाई सहिलो भयो। पहिलो तलबले तपाईँले के काम गर्नुभयो? पहिलो तलबले चाहिँ पहिलो तलब आएपछि अब त्यो त लगाएर बाला बजाएँ, बाला बजाएपछि बाले 1500 रुपियाँ कमाउनलाई अनेक अनेक गर्नुपर्थ्यो, व्यापार सेपार के गर्नुपर्थ्यो। अब पहिलो तलब एकैपल्ट सबै 1000 आयो कि तपाईँले महिनै पछि लिनुभयो पैसा? महिनै पछि जस्तै त्यहाँ त एकमुष्ट कोषाध्यक्षलाई दिएर त्यसपछि पैसा दिने चलन हुन्थ्यो, अनि यो एकचोटि पैसा ल्याएर दिएँ, अनि महिनाको 200 ल्याएर दिएँ। अब त्यो बेला त 200 त अलि पछि भयो, तपाईँले सुरु गर्दाखेरि त वर्षभरिको जम्मा 1000 थियो, 50 रुपियाँ थियो, 50 रुपियाँ पछि बढ्यो त्यो 50 रुपियाँ हुँदाखेरि पनि अब बाढे त्यो 50 रुपियाँ, त्यो बेला त 50 रुपियाँको भैँसी आउँथ्यो, अनि पहिलो तलब लिएर गएर 50 रुपियाँ दाम दिँदाखेरि बाले के भन्नुभयो भने अब यो कति महिनाको भन्नु, 1 महिनाको, अर्को महिना नि आउँछ भने आउँछ, ल त्यसो भए तैँले यहाँ घरको काम गर्नु पर्दैन, आमाले भात पकाउँछ दुध रुवाएर खानु, पढ्न जानु भन्नुहुन्थ्यो, अनि अब ढिँडो भात खानु पर्थ्यो, अनि त चाहिँ अरू काममा जाँदा गर्दा तँलाई ढिला हुन्छ, त खाइ जाइहाल भन्नुहुन्थ्यो भाले, अनि म भातै खाएर जान्थेँ। दाजुभाइहरू भिन्न भइसक्नु भएको थियो दाइ? त्यो बेला भिन्न भएको थिएन, एकै ठाउँ। तर तपाईँले पढाइ सकेपछि आउनु भएको हो नि उता दरबार स्कुलमा पढाइ सकेर त्यसपछि यहाँ आउनु? यहाँ आएपछि अनि पछि दाइ भिन्न एउटा अर्को घर बनाएको थियो, त्यो घर बनाएपछि अब भाउजूले अलि भिन्न हुने मन गरिन्, दाइले पनि गरे होइन भिन्न गर्ने भनेर, अनि भिन्दै घर बनाइदिएर दाइलाई छुट्याइदिएर राख्यो, हामी त्यही घरमा दाजुभाइ बस्थ्यौँ। कति सय जति खर्च हुन्थ्यो एउटा उतिखेरको भनौँ न, तल भुइँतालो, त्यसपछि चोटो, बुइगल, त्यसपछि मोटान भएको घर बनाउनलाई? उतिखेर त मोटामोटी 10-14 10 हात र 14 हातको घर बनाउने भन्ने हुन्थ्यो। त्यो अब त्यो बेला डल्ला गाह्रो हुन्थ्यो, अब खेतालालाई 1 मोर ज्याला हुन्थ्यो, पहिला 1 सुगा 1 मोर ज्याला हुन्थ्यो, मकै खानिदिन्थे खाजा, डल्ला गाह्रो हुन्थ्यो। अब त्यो बेला 1000 भए त राम्रै घर हुन्थ्यो। एक तपाईँले यता स्कुल पढाउन सुरु गर्दा चाहिँ ज्याला चाहिँ कति थियो गाउँमा अरू सामान्य श्रम गर्ने श्रमिकहरूको मजदुरहरूको खेतालाको? आइमेको 1 सुगा लोन मान्छे कि 1 मोर भनेको तपाईँले 25 दिन गएर 50 रुपियाँ ल्याउनु, 2 रुपियाँ ल्याउनु, 2 रुपियाँ तपाईँको 2 रुपियाँ कमाइ हुन्थ्यो, 2 रुपियाँ कमाइ हुन्थ्यो। त्यो हिसाबले चाहिँ उतिखेर सरकारले एउटा राम्रो व्यवस्था गरेको जस्तो तपाईँले त्यस्तो महसुस गर्नुहुन्छ? त्यो मैले मात्रै अझ त्योभन्दा पनि धेरै भयो, 50 मात्रै भएन तपाईँको त, अझ धेरै भयो। त्यो त्यही महसुस गरेर त बाले झन्डै 100 रुपियाँ भयो। त्यही पहिलो तलब ल्याउँदाखेरि बाले अब यो त धेरै भयो नि त, यदि यो कति महिनाको भन्नुभयो, 1 महिनाको भन्दाखेरि 50 पनि भनेपछि अब तैँले चाहिँ घरमा काम गर्नु पर्दैन, अब तँ बिहान भात खा पढाउनु जा। तपाईँको एउटा घरमा पनि एउटा स्तर चाहिँ वृद्धि भयो, वृद्धि भयो। अब त्यो पैसाले त दसैँमा आउने, अब दसैँमा कसरी दसैँ मान्नु भने होला, अब त्यही पैसाले दसैँ मान्न पाउने, अब किनबेल हुने, लुगा किन्न पाउने। तर तपाईँहरूको घर परिवारको अवस्था राम्रै थियो, सहजै पनि थियो नि पहिलेदेखि? पहिले चाहिँ हाम्रो घरमा चाहिँ एक मानु खानाको चाहिँ बन्दोबस्त राम्रो, साउको खालको भन्थे,
हाम्रो चार दाजुभाइ थिए हाम्रो बाहिरको तर तपाईँले जागिर खाएर अलिकति घरमा मद्दत गरेपछि अझै बालाई केही आड भयो धेरै राम्रो प्रत्येक त्यो त्यो गाउँमा सबभन्दा मेरो राम्रो भन्नु भएको सबैले हाम्रो घरलाई मान्थे अनि हाम्रो कतिको सम्मान गर्थे उतिखेर शिक्षक भनेर भनेपछि चाहिँ शिक्षक भने त देउता अब त महाभारत तपाईँ त शिक्षक हुनुभयो अझ यहाँको त हेडसरै हुनुभयो त हेडसरै शिक्षकलाई त गएर उनको घरमा पालै पालो गरेर हाम्रो घरमा बस्नुपर्छ भन्ने अब हाम्रो त माओली होइन अनि माओली नभए पनि अब त्यो त्यो बेला प्रायः जस्तो चाहिँ पण्डित भन्थे शिक्षकहरू बाहुनै हुन्थे अब त्यो बाहुनलाई चाहिँ के गर्थे भने गोरद हुन्थे गोरद भएर दुई चार पैसा दिन्थे अनि भात खुवाउनु लान्थे भात खुवाउँथे गोरद हुने नि शुल्क भात खुवाउने हरेक घरमा हरेक घरमा त्यस्तो सम्मान हुन्छ त्यो सम्मान आज हाम्रो घर खुवाउने भन्थे अब क्षेत्रीहरूको घर नि बोलाउँथे अनि त्यो चाहिँ हामीले आफै पकाएर खान्थ्यो हामीले पकाएको खानुपर्छ भनेर उहाँहरूले पनि कर गर्नुहुन्थ्यो होइन खा त्यो खानै मिल्दैन थियो भन्दै भन्नुहुन्थ्यो भन्दै भन्नुहुन्थ्यो उहाँहरूले नै भन्नुहुन्थ्यो पाप लाग्थ्यो पाप लाग्थ्यो भन्थ्यो अब त्यो खाएपछि त त्यो बाहुन चाहिँ अहिले रक्सी खाँदा त जातबाट नि पर्दैन उनीहरूले पनि पति खा हामीले पकाएको खाँदा त त्यसले गोड जोते नि हुन्थ्यो गोर जोत्ने आन्दोलन अरू पनि केवल त्यो देवी प्रसादले गरे देवी प्रसाद किसान थाहा छ केवल प्रे किसान भनेर हलो जोत्ने काम चाहिँ उसले गरे हलो जोतेर तपाईँलाई याद छ त्यो बेलाको थाहा छ हलो जोतेर उनको जातले उनको भात काटे देवी प्रसादको भात काटेर उनले नाली दिए नाली दिएपछि हलो जोतेर जात चाहेन भात खानु भत्ताएको खुसी भने अनि भात खाएनन् भने फेरि बडाकी भनेको खाने कि नखाने भात खानेको खुसी हलो जोतेर चाहिँ जात जाँदैन भनेर केवलपुरी किसानले भने भने त्यसले एउटा तरङ्ग लिएर आयो होला गाउँमा तरङ्ग लिएर आए तरङ्ग लिएर तै पनि भात खाएन नखाएपछि मेरो भात खाएन भने बडाकीलाई त्यो बेला अब मन्त्री जस्तो त बडाकी थियो भने जिल्लाको अहिलेको सिडियो सिडियो अनि बडाहाकिमलाई गएर भात खाएनन् भनेपछि ल म गएर भात खुवाउँछु भनेर बडाहाकिमै आएँ घोडा चढेर आएँ आएर सबैले बोलाएर अनि खसी काटेर ल अब भात पस्क भने सबैले तपाईँ भातले अनि बडाहाकिमले ल हाम भनेर खाएँ अनि चल्यो तपाईँलाई तपाईँले सुनेर सुनेर थाहा पाउनु भएको कि देख्नु भएको थियो म त त्यो म त उही गइसकेको थिएँ नि ए पढ्नु पनि जान्थेँ पछि तपाईँ शिक्षक भएर पनि थिएँ त्यही बेलामा भएको थियो तपाईँ त्यहीँ शिक्षक भएर जाँदैन अनि म शिक्षक भएर जाँदा नि अब चाहिँ हाम्रो गुरुले पढाउनु हुन्थ्यो सबै होइन अब यसले पढाउनु सक्दै सक्दैन भनेर मान्छे परीक्षा गर्नलाई कोही कमौली पढाइदिए भनेर आउँथे कोही वेद पढाइदिए भनेर आउँथे अनि त्यो त म सबै पढाइदिएपछि यो त गुरु जस्तै रहेछ भनेर मेरो सम्मान हुन्छ ए यो गोरु गोरु पर्व भनौँ न यो हलो पर्व हुँदा त्यो बेलाको केवलपुरी किसानको एउटा आन्दोलन भनौँ न त्यो आन्दोलन हुँदा तपाईँ पनि त्यहीँ केवलपुर हुनुहुन्थ्यो मैले त्यहीँ थिएँ अनि किसानलाई मैले चिने पनि थियो पछि अनि त्यो पैसा उठाएर प्राइभेट पढाउँथेँ पढाउँथेँ अनि म चिरपाटीमा पढाउनु गएको थिएँ उनको छोरीहरूलाई मैले मलाई पढाउनु पठाएँ अनि उनको पनि त्यो स्कुल स्वीकृति नभइकन पढाउनु पाइँदैन भनेर रोक दियो अब स्वीकृति लिँदा उनी राजनीतिमा पढेका अनि बनारसमा पढाएर सर्टिफिकेट ल्याएर अनि उनलाई पढाउनु दिएन दिएन मैले पढाएँ त्यही प्रकारले काठमाडौँतिर लगाएँ ए अलिकति अझै हाम्रो एउटा कुरा छुटिरहेछ तपाईँ स्कुल पढ्दाको कुनै किस्सा छ तपाईँको स्कुल पढ्दाको भाइ साथीहरूसितको त्यो सरसँग रमाइलो एउटा अविस्मरणीय क्षण स्कुलको बेलाको त्यो बेला चाहिँ एउटा पौडेल साने भन्ने टिका चन्द्र भन्ने साथीहरू थिए अब ती साथीहरू अहिले छन् सँगसँगै सहपाठी वेद पढेका अब तिनीहरूसित फोन पनि हुन्छ
त्यो साथी भाइहरुको एउटा संगत चाहिँ उतिखेर गएको पनि तपाईलाई कतिको अहिलेको जस्तो यो भनौं न उठपटाङ गर्ने चाहिँ कतिको हुन्थ्यो उतिखेरको सबै केटा केटा हुन्थ्यो स्कुलमा उठपटाङ गर्ने उठपटाङ गर्ने चाहिँ उठपटाङ गर्ने गुरुले दिनु हुन्थ्यो अब पाठ पाठ दिएको पाठ भोलिपल्ट ठ्याक्क गएर बुझाएन भने त्यसलाई सिस्नु लाउने सिस्नु नै सिस्नु लाउने अनि त्यो पाठ नबुझाएसम्म सिस्नु लाउने पिट्ने अनि फेरि पढेर त्यो पाठ बुझाएर आउनै पर्ने भने सिस्नु नै लाउनुहुन्थ्यो पानीसित मिसाएर लाउनुहुन्थ्यो कि उसै लाउने मिसाएर मलाई चाहिँ सिस्नु लाउनु भएन सिस्नु पानी नै लाउने है उति फोका फोका हुन्थ्यो तपाईँहरूले पढ्नु पढाउनु सुरु गरेपछि पनि त्यस्तो दण्डहरू चाहिँ मैले पढाउँदैन मैले अब जस्तो गुरु त्यस्तै चेला मैले पनि त्यसै सिस्नु पानी नै त लाउनु भएन सिस्नु पानी लाएन पिट्न चाहिँ पिट्ने मैले कतिको डराउँथे विद्यार्थीहरू एकदम डराउँथे म गएपछि यसो चौचौ गरेको छ भने त्यहाँ देखेपछि दौडेर आएर पाठ पढ्नु गुरु आयो मलाई त्यही भएर पनि तपाईँलाई धेरैतिर हाम्रो यो ठाउँमा रुचाइएको हुन सकिएको अब म चाहिँ फेरि टाइमको टाइम पढाउने अब कसै केही कुरा गर्न नगर्ने केही नगर्ने होइन केही पनि नखाने उतिखेर यो सात सालदेखि सत्र सालसम्म सत्र सालदेखि छत्तिस सालसम्म चाहिँ एउटा पञ्चायतको सुरुवातपछि चाहिँ शिक्षकहरूलाई पञ्चायत विरोधी आन्दोलनमा संलग्न भएको एउटा भित्री रूपमा पञ्चायतको विरोधी आन्दोलनमा लागेको कुराहरू पनि हामीले सुन्न पाइन्छ त्यो चाहिँ कस्तो थियो पञ्चायतको विरोधी हजुर पञ्चायत विरोधी आन्दोलनहरूमा पञ्चायत विरोधी आन्दोलनमा चाहिँ अब त्यो राजाले अराष्ट्रिय तत्त्व भनेर सबैलाई कसैलाई थुन्ने कसैले के गर्ने भन्ने भनिरहेको थियो अनि त्यो प्रजातन्त्र भएपछि अलिक छाडापना भयो छाडापना भयो अब स्कुलमा पनि बाहुनको जरिया पढ्नु पाउने सार्की जमाइले पनि पढाउनु पर्ने हो पहिला चाहिँ त्यस्तो थिएन पहिला पहिला छन्द त थियो सार्की दमाई पढ्न आयो भने उसलाई छुट्टै पढाउने बिहान चाहिँ पनि छुट्टै हुन्थ्यो राख्ने बिहान चाहिँ छुट्टै पढ छुट्टै राख्ने कसै कोठै छुट्टै कसै होइन अब स्कुल थियो स्कुलको चोक थियो चोकमा छुट्टै राख्ने त्यो हेर्नुपर्ने एकदम सर छुट्टै चोकमा राख्ने अनि उसले पढाउने नचाहिकन पढाउने अनि उसले कापी किताब छोइदिन्थ्यो अनि लिएको हेर्ने राख्ने र पढा भन्ने त्यही आउनु चाहिँ आउनु थालेको थियो त्यतिखेर पनि दुई चारजना डिजाइन गर्ने आउने चाहिँ अहिले अहिले पनि प्रायः जसो दमी कामीहरू कमै छन् पढ्नु पर्ने अहिले पनि जाने यो पढाइको जागिरको सिलसिलाको सुरु सुरुतिर आमालाई पनि यो तलबबाट तपाईँले के किनिदिनु भयो कि आमालाई जस्तै यो उपहारै भनेर किनिदिएको त्यस्तो केही एउटोरी चाहिँ के भने हाम्रो आमालाई रातो चोलो लाउनु पर्ने है बा कालो चोलले अनि बाको र आमाको झड पर्ने अनि मैले जागिर खाएपछि आमालाई रातो चोलो लिने खुसी हुनु अब दुलाइले पनि ल्याइदिने आमालाई ल्याइदिने अनि सबैजनालाई ल्याइदिनुहुन्थ्यो सामानै व्यवहार सामान व्यवहार हुन्थ्यो अनि खुसी हुनुहुन्थ्यो त्यो कालो चाहिँ लाउँदैन आमा उतिखेर चाहिँ यो यतैतिर बनेको जस्तै खद्दडको अरू त होला खद्दडको लुगा त खाँडी हुन्थ्यो खाँडी हुन्थ्यो त्यहाँ के अरे सार्केतिर त्यो पेसाइ थियो क्या खाँडी भन्ने एक मोरको एक हातको खाँडी हुन्थ्यो त्यो चाहिँ अब त्यो खाँडीहरूको लुगा चाहिँ लाउँथेँ त्यो लुगा चाहिँ लाएपछि जुम्रा पर्थ्यो त्यो चाहिँ तताएर के अरे पानीमा खरानी पानीमा धुनु पर्थ्यो अनि त्यो बेला बेलामा खरानी पानीमा लुगा धुन्थ्यो पछि नाइलनको लुगा आएपछि मैले एउटा नाइलनको लुगा त्यहीँ हालिदिएको
पौले सबै डल्लो पर्यो पौले अनि त्यहाँ हुँदो रहेछ भने थाहा भयो तपाईँ के लाएर जानुहुन्थ्यो पढाउन चाहिँ म कमिसनराल कमिसनराल अहिलेको जस्तै यस्तै यस्तै हो अनि बुर्सट भन्ने बुर्सट भन्थ्यो यता ठाडो यहाँसम्म टाङ्ला पनि बुर्सट र सुरुवात त्यो सभ्यता भने त्यो अनि इसुकोट त्यहाँ चाहिँ पछि 27-28 सालतिर ज्योति स्कुल पनि सुरु भयो होइन तपाईँ ज्योतिमा चाहिँ जानु भएन ज्योतिमा चाहिँ म गइनँ ज्योतिमा चाहिँ त्यो आर्थिक सहायता म सरकारी पाठशाला त्यहाँ गएँ ए तपाईँ सरकारी कोटाबाट सरकारी दरबन्दीको मान्छे सरकारी दरबन्दी मान्छे त्यहाँ चाहिँ अब आर्थिक सहायताले पढाउनु पर्ने ती मैले पढाएको चेला ढकालहरू शङ्करहरू तिनीहरू उहाँहरूले नै स्कुल पछि सुरु गर्नुभयो ए त्यो ढकालले शङ्करले नियमित रूपमा जस्तै महिनेपछि उनीहरूले पनि त्यहाँ गणितमा चाहिँ उनीहरू अलिक कमजोर थिए त्यहाँ पढाउनलाई मसित पढेर गएर पढाउँथे ए गणित चाहिँ तपाईँले नियमित रूपमा उहाँहरूलाई सुझाव दिनुहुन्थ्यो सिकाउनुहुन्थ्यो अनि त्यहाँ मेरो छोराहरू पनि पढ्न पठाएको अलिक पढाइ चाहिँ राम्रोसँग पढाउँदैन थिएँ अनि मेरो छोराहरू छोरीहरू किन त्यहाँ पढ्न पठाएर आफैले जिमल मलाई किन पढ्न पठाएर आफैसँग पढायो भने जिमल गाउँमा पढायो भने हुन्थ्यो भन्थ्यो क्या मेरो छोराछोरी चाहिँ कतिजना हजुरको मेरो जम्मा 9 सन्तान हो हाम्रो है अब अहिले 5 दुईवटा छोरी दुईवटा छोरा पहिलो सन्तान चाहिँ कति वर्ष कति सालमा चल्नु पहिलो सन्तान चाहिँ पहिले 11 सालमा होइन बिसमा जन्मियो कहिले कति साल 22 सालमा कान्छ 28 वर्ष हुनुहुन्थ्यो तपाईँ 28 जागिरी जीवन सुरु भएपछि तपाईँलाई अलिकति सहज पनि भयो मलाई धेरै राम्रो भयो त्यसपछि तपाईँले जग्गा जमिन जोड्नुभयो अरू के गर्नुभयो जग्गा जमिन जोड्यो ब्याङ्क ब्यालेन्स जोड्नुभयो कतै लगानी गर्नुभयो के गर्नुभयो अलिकति खर्च गरेर रहेको ब्याङ्क ब्यालेन्स गर्ने के खर्च गरेको गर्ने अनि दसैँमा आएको अलि दसैँमा बढी आउँथ्यो दसैँ खर्च भनेर एक महिनाको त्यो एक महिनाको चाहिँ खर्च सञ्चित गर्थेँ त्यसैले मेरो घरमा टिका टाला गर्दा गर्दा दसैँ दसैँमा मेरो राम्रै हुन्थ्यो अब भाइ दाजुभाइ छुट्याएको थियौँ भाइ चाहिँ पैसा हुँदैनथ्यो उसमा म चाहिँ सापट लिन्थ्यो अलिक चलाउँथ्यो मलाई जग्गा जमिन पनि जोड्नु भयो तपाईँले जग्गा जमिन जोड्यो कति जोड्नु भयो कता कता जोड्नु भयो जग्गा जमिन चाहिँ 6-7 रुपियाँ चाहिँ आफ्नो जोडियो अरू चाहिँ उही बाकै ए हुन्छ चल्यो भइरहेको छ अहिले यो पनि बाघै सम्पत्ति बाह्रले नै जोड्नु भएको ठाउँ हो यो पनि पहिले यहाँ बाटो आयो त्यो बेला अगाडि नै खेल किनिसक्यो अनि यहीँ बाटो आयो पहिलाको हेरिकन अहिलेको जीवन चाहिँ धेरै सहज छ धेरै सहज धेरै आनन्द छ यो 85 वर्षको उमेरमा तपाईँले देख्नुभएको पहिलाको यो ठाउँ र अहिलेको यो ठाउँमा त आकाश जमिनकै फरक छ कता फरक कता अब त्यो त धेरै कल्पनै गर्दैन त्यो बेलाको ज्याला त्यो बेलाको खाजा खेताला काम दुखी थियो तपाईँ काठमाडौँ पढ्नु बस्दा गाडी आएको थियो काठमाडौँ आएको गाडी त पहिला राणाको पालामा 1998 सालतिर पहिलो गाडी चाहिँ जुद्ध सम्झेर चढे भन्ने छ बोकेर लिएर आएर भीमभेदीको बाटो हुँदै तपाईँले देख्नुभयो त्यतिखेर त्यो स्कुल पढ्न जाँदाखेरि त्यो गाडीहरू स्कुल पढ्न जाँदा त्यो राणालाई त अनि गाडीहरू चाहिँ फाटाफुट्टा चल्न सुरु भइसकेको थियो गाडी हेर्न चाहिँ
फाटोफुटो चल्न थाल्यो थियो अनि अब त्यो बेला चाहिँ पहिला राजाहरू चढ्थे ठुलो बडा चढ्थे देखिन्थ्यो हामी त त्यो ठाउँबाट जाँदा लहरी थियो क्या ट्रक ट्रकमा हिँड्थ्यौँ भनेको त्यो चाहिँ यो बाटो खन्नुभन्दा अगाडि पनि थानकोटसम्म चाहिँ गाडी आउँथ्यो अझ चाहिँ त्यस्तो होइन अझ चाहिँ के भने राजालाई राजाहरूको सवारी भने घोडामा हुन्थ्यो गाडी छँदै थिएन गाडी थिएन थिएन अनि जुद्ध शमशेरले पहिले मोटर चढ्यो अरे जुद्ध शमशेर ल्याएर सामान ल्याएर यहाँ चढेर पहिले जुद्ध शमशेरले पहिले गाडी चढ्यो अरे बाह्र वर्ष भनेको तपाईँ 1995 95 दस वर्ष हुनुभयो 96-97 सालतिर तपाईँ काठमाडौँ जानुभयो त्यतिखेर नै काठमाडौँमा गाडी चल्न सुरु भएको थियो सुरु भइसक्यो त्यो ट्याक्सी स्याक्सी चाहिँ हामीले चल्न पाइँदैन थियो राजा साराले हुन्थे अरू अरूले चल्ने चाहिँ त्यो ट्रक कति सालतिर त्यो चाहिँ काठमाडौँमा सुरु भयो काठमाडौँमा त्यो चाहिँ 7 सालभन्दा अगाडि नै हो 7 सालभन्दा अगाडि काठमाडौँमा गाडी आइसकेको थियो आइसकेको त्यो बेला त्यो चाहिँ थानकोटसम्म आउँथ्यो लहरी हुन्थ्यो त्यो लहरी भने ट्रक थानकोटसम्म आउँथ्यो त्योभन्दा यता चाहिँ बाटो थिएन थिएन यहाँ थिएन ए थिएन पहिला चाहिँ बग्गीमा हिँड्थेँ क्या राजा बग्गीमा हिँड्थेँ अनि बग्गीमा हिँडेपछि म हस्पिटलमा बसेका थिएँ अनि राजाको सवारी भएन बग्गीमा अनि हात्तीमा सवारी हुन्थ्यो हात्ती पनि चढ्थे काठमाडौँमा राजाले काहीँ निस्किँदा गर्दा हात्ती चढाइन्थ्यो 16 घोडा अगाडि 16 घोडा पछाडि माझमा राजा बस्थे अनि हात्तीमै चढाइन्थ्यो अनि त्यो हात्तीबाट सवारी हुने भने त्यही थियो अनि पछि चाहिँ त्यो ट्याक्सी आयो क्या ट्याक्सी झिकेपछि अनि राजा चाहिँ त्यो ट्याक्सीमा आउँथे अनि राजा सवारी भयो भनेपछि सबै बाटो हटाएर पुलिसले मान्छे तपाईँले यो अघि अस्पताल हुँदाखेरि भन्दै हुनुहुन्थ्यो नि के त्यतिखेर राजाको सवारी भएको थियो अस्पताल बस्दाखेरि बिर अस्पताल भइसक्यो तपाईँले के जोड्न खोज्दै हुनुहुन्थ्यो अघि तपाईँ हस्पिटल बस्दाखेरि के राजाको सवारीको अथवा बग्गीको त्यो म चाहिँ 95 सालमा 5 वर्षसम्म बिरामी भएँ त्यो बेला मोटर आएको थिएन राजा सवारी हुँदाखेरिमा 16 घोडा अगाडि 16 घोडा पछाडि माझमा राजा बसेर राजाको सवारी दिनको एकचोटि टुनिकल घुम्थे राजा त्यो देखि अनि पछि चाहिँ तपाईँले आफैले देख्नुभयो त्यो चाहिँ मैले आफैले देखेँ त्यो बिरामी भएर जाँदाखेरि मैले त्यो अस्पतालबाट देखेँ क्या लहरू राजा सवारी भयो भने बाले देखाइदिनु अनि पछि चाहिँ जाँदा जाँदै अब राजालाई चाहिँ त्यो हात्तीमा चढाएको थिएँ अनि पछि चाहिँ 16 घोडा अगाडि 16 घोडा पछाडि राखेर बा राजा चाहिँ ट्याक्सीमा बिचमा हात्तीको सर्ट ट्याक्सी आयो गाडी आयो त्यहाँ बसेर राजा सवारी हुन्थ्यो अनि मान्छे सान्छे हटाउने अब त्यहाँ कसैले ढुङ्गामुढा गर्ला भनेर पुलिसले हेर्ने गर्थ्यो बाटो चाहिँ ढुङ्गा छापेको बाटो हुन्थ्यो त्यो पिच गरेको बाटो चाहिँ टुनिखेल मात्र थियो त्यो टुनिखेलको वरिपरि वरिपरि पिच गरेको थियो त्यहाँ पिच गरेको थियो त्यो अहिलेको जस्तै फराकिलो त थिएन होला त्यो बाटो छैन त्यो एउटा ट्याक्सी दुईवटा ट्याक्सी ओडोर गर्नु छ पछि बढाएको थियो सबै बढाएको थियो तपाईँहरू काठमाडौँ जाँदा त अहिलेको जस्तो यो घर त कुरै भएन पुरै खाली हुन्थ्यो फाँटमा त जापीहरूको तरकारी बारी थियो हामी काठमाडौँ बस्दा त्यो तरकारी जापुकाँ गएपछि सस्तो दिन्छ भनेर म जापुकाँ जान्थ्यौँ काठमाडौँको धेरै ठाउँ भद्रकाली उता जम्मै खेत थियो भद्रकालीभन्दा उता भनेको सिंहदरबारपट्टि सिंहदरबारपट्टि अनि यता कालीमाटीपट्टि जम्मै के अरे तरकारी अब बिहा ज्याबीहरू खरबन तरकारी लिएर जान्थ्यो अब अहिले त मोटर लान्छ भनेको मुख्य सहर चाहिँ त्यही असन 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 असनमा जे कुरा पनि असममा चाहिँ किन्न पाइएन भने काहीँ पनि पाउनु त्यस्तो थियो
अलग तो फिर पचाड़ी फर्क न यो रमाइल किस्सा भी होता तब को बिहे में सुन कि कति पैसा थियो तोला को याद मेरे बिहे में सुन कि बेला तो 60 रुपया तोला को तर त्यतिखेर पनि त तपाईले काम सुरु गर्नु भएको थिएन जागिर खानु भएको थिएन थिएन 65 रुपैयाँ थियो अनि पछि 200 भयो 200 भएपछि अनि 500 पुगेको थियो 500 सूर्यबहादुरको पाला 500 200मा आयो सुन अनि सुन सस्तो हो भने त्यो होइन एक तला जति सुन किनेँ मैले ए त्यहाँबाट फेरि म गएँ अब अहिले त 1400 कति भयो तपाईले सुन किन्नुभयो अरू केही लगानीहरू जस्तै सेयरहरू किन्ने अरू त्यस्तो उतिखेर तपाईँ किनभने एउटा भनौँ न चल्दो पुर्जा हुनुहुन्थ्यो उमेर थियो पैसा थियो ठाउँ देख्नु भएको थियो काठमाडौँमा जागिर खानुहुन्थ्यो म सेयर एउटा गिल्डेज ब्याङ्कमा सेयर हालेको थिएँ मैले है सेयर किनेको थिएँ छोराको नाममा किनेको थिएँ किनेको थिएँ अनि 10 रुपियाँले सेयर किनेको थिएँ अनि 15 दिनपछि बोलायो अब तपाईँको चाहिँ 100 रुपियाँ भयो भने त्यहाँबाट त्यो 100 रुपियाँ दिन बोनस आयो भने अनि अर्को चाहिँ 500 भयो भने 500 लिने अनि 1000 आयो भने छोराको नम्बर राखेँ अब त्यो बैङ्कको बोनस थियो छोराको नम्बर राखेँ नि 1600 भएपछि त्यो जम्मै झिकेर ल्याइदिएछ उनीहरूले अब त्यो नजिकै भयो त अहिले अर्बौँपट्टि हुन्थ्यो हजुर अब त्यो ब्याङ्कको मालिकै हुन्थ्यो नि होइन त्यो गल्ती भएन उतिखेर धेरै भयो एकैपल्ट धेरै भयो फाइदा थियो नि त भनेर भनेर काठमाडौँतिर चाहिँ जग्गा जमिन जोड्नु भएन जोग्यो स्वयं मनेरीको जोग्यो चार जग्गा जोग्यो अहिले पनि छ त्यो बेचियो त्यहाँ बाटो दिएन जागिरकै सिलसिलामा गर्नुभएको थियो जागिर सिलसिलामा एक चार आना जग्गा किनेको अनि त्यो बाटो किन्नु पर्ने भयो बाटो किन्नु सकेन नसकेपछि अब त्यहाँ मोटर सटर नजाने भयो भनेर त्यो बेच्दिएँ मैले बेचेपछि बाटो आयो त 81 मोल बढ्यो बाटो जोडियोपछि जोडियो जोडिएपछि आफू बाटो गइहाल्यो त्यो चाहिँ कति सालतिर जोड्नु भएको थियो त्यो चाहिँ 42 सालतिर धेरै पछि पहिला पहिला चाहिँ जस्तै धेरै सस्तो हुँदा चाहिँ तपाईँले त्यो जागिर पनि खाइसक्नु भएको थियो त्यतिखेर चाहिँ केही मैले गरौँ भन्ने त्यस्तो थियो म पहिले पढ्न जाँदा डेरामा बसेर भइरहनु भएको थिएन अनि कालीघाटीमा चाहिँ यसो जग्गा पाइन्छ कि भनेको 200 एउटा त्यो राजाको ज्ञानको भाइको दरबारभन्दा तल 200 एक रुपियाँ पनि जग्गा पाइयो एउटा कति घर पनि पाइयो अनि त्यो किन्ने भनेर 200 पाइयो अनि त्यहाँ के रहेछ भने आमा चाहिँ दरबारमा भान्से लागेको थिएँ अनि छोरालाई त्यो बस्छ भने त्यहाँ किनिदिया रहेछ छोरालाई त्यहाँ बस्नु लागेन सन्चेस बाबा कहाँ पहिरो हो कहाँ गएर आयो भने ए हामी त्यो उसको कुरा गर्दैथ्यौँ 200 घरको 200 घरको 200 किनेको थिएँ अनि 200 भनेको थियो तपाईँले किन्नु भएन किनिनँ किनभने बाटो छैन भनेर त्यो किन्न होइन होइन कालीमाटीको जग्गा चाहिँ त्यहाँ अलिकति फरक ठाउँमा थियो 200 दिएको थियो किन्ने भनेर मैले बालाई भनेँ बाला भनेपछि बाले चाहिँ त्यो कान्छा पाँडेलाई सिधा सल्लाह गर्नुहुन्थ्यो क्या कुनै काम गर्दाखेरि पाँडेलाई सल्लाह गर्नु
त्यो काठमाडौँमा उनीको काठमाडौँ घर घर थियो अनि त्यो कालीमाटीमा चोर लाग्छ त्यो चोर लाग्ने ठाउँमा चाहिँ घर किन्नु भएन भन्दे भनिदिएपछि अनि त्यो जग्गा त्यसै अहिलेको त्यो ठ्याक्कै कहाँनिर थियो त्यो चाहिँ त्यो कालीमाटीमा त्यो त्यो ज्ञानेन्द्रको कसैको दरबारभन्दा अलिकति पर थियो त्यस नजिकै थियो माथिबाट दरबार थियो मुनिबाट त्यो ज्यादै अब अलिकति हामी अघि पनि मैले सुरु गरेको थिएँ यो राजनैतिक परिवर्तनको तपाईँ धेरैवटा परिवर्तनको साक्षी हुनुभयो केही सम्झना छ तपाईँलाई त्यो राणा शासन त्यसपछिको त्यो पञ्चायत त्यसपछिको बौद्धल राणा शासनमा चाहिँ सात सालमा राणा निकालियो सात सालभन्दा अगाडि म बिरामी भएर हस्पिटलमा बसेको थिएँ अनि त्यो बेला चाहिँ एकचोटि श्री पाँच महाराज धीराज र श्री तिन महाराज भने राणा राजा र राणा चाहिँ प्रधानमन्त्री हात्तीमा चढाइ आउँथ्यो मोटर थिएन मोटर यो ट्याक्सी स्याक्सी थिएन अनि त्यो हात्तीमा चढेर आयो आएको अनि माला क्या हिराको माला लाएर त्यो कोइटा दौरा सौरा लाएर हात्तीमा चढेर राजा आए अनि बाले त्यो राजालाई देखाइदिनु हो अनि मान्छे चाहिँ महाराज भन्नु जान्थे भनेपछि अनि राजाले 2-4 रुपियाँ दाम छर्दिन्थ्यो सिक्का टिप्थे अनि फेरि उतापट्टि महाराज भने उता सिक्थे त्यसरी जान्थे पछि यो मलाई अन्याय पर्यो भनेर भन्दाखेरि चाहिँ राणाले राजाले यो चाहिँ न्याय दिने त्यस्तो पनि हुन्थ्यो अरे नि त तपाईँले केही सुन्नुभयो त्यस्तो देख्नुभयो त्यो चाहिँ कस्तो भने अब अदालतमा जग्गा के अरे कुनै मुद्दा हराइदियो हराइदियो भने अनि राजा कहाँ गएर बिन्दीवाद दिने महाराज फलानाले फलान न्यायाधीशले घुस गाएर झडेपट्टि लाएर मेरो मुद्दा हराइदियो मेरो म अन्याय परेँ भनेपछि अनि राजाले ल एकचोटि हेरिदिनु विचार गरिदिनु अन्याय परे भए उल्टाइदिनु भन्ने त्यस्तो परमगाङ भाइले अनि उसको स्वतः हुन्थ्यो राजाले भनिसकेको कुराहरू चाहिँ सामान्यतया उल्टिन्थ्यो उल्टिन्थ्यो त्यो चाहिँ कसैको अब के लाग्छ ए राजाको आदेशमा परमाङ्गी भन्थ्यो कुनै आन्दोलनमा तपाईँ पनि सहभागी हुनुभयो यो राणा शासन विरोधी आन्दोलनमा त तपाईँको उमेर कम नै थियो त्यसपछिको आन्दोलनहरू कि सरकारी जागिर खाएपछि तपाईँले त्यसमा चाहिँ केहीमा पनि उनी गर्नु भएन मैले त्यो सरकारी जागिर खाएँ त्यस्तो केही गरिनँ मैले त्यो आन्दोलनमा म गरेँ कुनै समय थियो तपाईँलाई जस्तै कुनै एकचोटि चाहिँ के भयो भने त्यो राजाको पञ्चायती व्यवस्थामा मलाई चाहिँ राजाको विरोधी राजाको विरोध गर्यो भनेर एउटा झडियाले भनेपछि पुलिसले लिएर गयो धादिङ लिएर भने तपाईँ कुन स्कुल पढाइरहनु भएको थियो म केलु पाठशाला पढेर अन्त तर पुलिस आएर ल पुलिस आएर ल स्कुलबाटै स्कुलबाट ल अनि त्यहीँ थुनिरहेको थियो कति दिन थियो 14-15 दिन छोड्यो फेरि त्यही बेला राजाको राजाको बिहे भयो बिहे भयो त्यहाँ बिहेको राजाको रानी बनाएर राजाको बिहे जस्तो पनि त्यो गरेँ अनि त्यो बेला अब राजाको रानी बनाएर राज्याभिषेक जस्तो गरेँ जिल्लामा अनि महाराज धीराजको जय जयकार गरेर मलाई पनि गर्न लाएँ गरेपछि म थुनिया थिएँ है अब त्यहीँ थुनिया थिएँ त्यो धादिङको चार बन्दिङ काटेर जानु नपाउने अनि त्यो जय जयकार गरेपछि
अनि पछाडि चाहिँ तारिकमा छोडिदिए मलाई। ए आरोप चाहिँ के थियो? त्यो उसको के राजाको विरोध गरे भने अराष्ट्रिय तत्त्व, अराष्ट्रिय तत्त्व राजाको विरोधमा लायो भने। तपाईँ लाग्नु भएको थियो कतै कहीँ? त्यसो म राजाको विरोध त म गर्दै गर्दैन थिएँ। अब झडिया हो, झडियाले त्यो नभएको आरो नभएको आरो लगाएर छुनाइदियो, दुःख दियो। तपाईँ चाहिँ आन्दोलनमा अथवा केही विरोधमा थुन्यो, थुनेपछि अब उहाँ चाहिँ त्यो पुलिसले भात खानलाई भात ल्याइदियो, म लुगा नफगाली उहाँ भात खानु भन्यो भनेपछि म चिउरा चिउरा खाएर भएँ। अनि सिडिएलो गएर भन्यो पुलिसले, यो बाहुन चाहिँ भात पनि खाएन, नुहाइदियो नुहारी खाएन, के गर्ने हत्तै पऱ्यो भनेर सिडिएलो भन्यो। र त्यसो भए उहाँलाई तारिमा छोड्यौँ भनेर तारिमा छोड्यो। उतिखेरको यो शिक्षकहरूलाई अघि नाम पनि हाल्यो भने सम्मान चाहिँ छुट्टै किसिमको थियो, सम्मान थियो। ए पुरानो बाहुनहरू यसो गर्दैन भनेर सिडिएले तारिम छोड्यो अनि आउनु पर्दैन। पछि त्यो मुद्दा चाहिँ कसरी फर्चुट भयो के कसरी अन्त्य भयो त्यो तारिक चाहिँ? त्यो तारिक चाहिँ के भने यो यो रिसिभीले अर्काले गरेर चाहिँ भन्ने भयो, तपाईँ आउनु पर्दैन भन्यो। त्यो हुनु नि झडियाले आरोप लगाएर पठाइदियो मलाई, राखेर तत्त्व लगायो भनेर भनेपछि त पुलिस लैहाल्थ्यो, राजाको विरोधमा लाग्यो। अनि उहाँ गएर बयान साइन गराउँदाखेरि केही पनि ठहरिएन, ल तपाईँ आफ्नो पाठशालामा हाजिर हुनु जानुहोस्, कसैले के गर्यो भने त्यसैलाई थुनिदिन्छु भनेर आदेश दियो पुलिसले। झडियालाई डराउने गरी पठाइदियो त्यसो। यहाँ चाहिँ जस्तै यो पञ्चायतकालको कालमा चाहिँ भित्र भित्रभित्रै एउटा भुसको आगो जस्तो आन्दोलनहरू सल्किरहेको थियो गाउँतिर, सल्किरहेको थियो। त्यो आन्दोलनमा चाहिँ तपाईँलाई पनि लाउने, त्यो आन्दोलनमा सहभागी जनाउनलाई मान्छेहरूले तपाईँलाई पनि भनेनन्? त्यो जयप्रसाद किसान भन्ने पञ्चायतको नाउँमा खल्को हाल्नु पर्यो, झिकु टोपी कपालको भनेर जयप्रसादले कविता रचाले। तपाईँलाई याद छ त्यो कविता? थाहा छ, एकपल्ट भनिदिनु न हामी। उनले भने चाहिँ कुरा के अरे, रङ्गेलाई खायो घरमा जस्तो लायो कपिल भनिन्छ, यसैले पञ्चायतको नाममा खल्को हाल्नु पर्यो, झिकु टोपी कपालको भनेर त्यही प्रचारले पञ्चको पनि विरोध गरे अनि के अरे व्यवस्थाको पनि विरोध गरे, अनि गरे भने देवप्रसादलाई पनि लगाएर थुने। तपाईँलाई पनि एउटा साथी, एउटा पढे लेखेको मान्छे भन्ने हिसाबले देवप्रसादले पनि तपाईँलाई आग्रह गरिरहन्थे कि यो आन्दोलनमा तपाईँ पनि आउनु पऱ्यो गुरु भनेर केही भन्थे? देवप्रसाद चाहिँ के भने पहिले शासनको आन्दोलनमा उनी राणाहरूले छात्रवास संस्कृत छात्रवासमा पहिलो आन्दोलन निकालेछन् राणाहरूको विरुद्धमा। अनि राणाहरूले निकालेपछि त्यो बाहुनहरूलाई अरूलाई चाहिँ कडा सजाएँ, यसलाई चाहिँ विदेश निकाल विदेश पठाइदियो क्या, देश निकालेर गर्थ्यो, देश निकालेर गर्थ्यो। अनि देश निकालेर गर्दाखेरिमा चाहिँ देवी प्रसादले भने अनि अब खानेकुरा पनि छैन, केही पनि छैन, पुलिसले हिँडाएर लैरहेछ, अनि हिँड्दा हिँड्दै अब आँखा बन्द भयो, आँखा बन्द भएपछि अनि पानी खानु पाए हुन्थ्यो भन्यो, अनि धारो देखाइदिन्थ्यो अरे, अनि पानी खायो अरे, अनि अलि हिँड्यो अरे, त्यसरी लिएर गएर इन्डियामा बोर्डर छोड्यो, अनि इन्डियामा गएर बसेँ। अब पछि छुट भएपछि उनी आए देखि पछि पनि फेरि त्यही व्यवस्थाको विरुद्ध नै आन्दोलन, त्यसैमा त्यो उतापट्टि समर्थन कहिले कहिले गर्ने ए है भने अहिले तपाईँलाई सोच्दाखेरि चाहिँ उनले जनताको पक्षमा नै एउटा माहौल बनाएको रहेछन्, काम गराइरहेछन् भन्ने जस्तो लाग्छ। उनको छोरालाई मैले पढाएँ पछि तपाईँको चाहिँ कहिले पनि त्यस्तो माहौल त्योतिर जाने अथवा यो व्यवस्था ठिक छैन भन्ने जस्तो तपाईँले? म चाहिँ के भने राजा भएदेखि धर्म पनि हुने, अब धर्म पनि गराउने, हिन्दू धर्म पनि मान्नु पाइने,
राजा लाई चाहिँ म देवता जस्तै मान्ने मेरो विचार थियो अहिले पनि छ अनि राजाको महेन्द्रले कोट्यौँ लाग्यो कोट्यौँ लाएर ठाउँमा 1000 ब्राह्मण चाहिएछ टिकट दिएको थियो अनि टिकट दिएको थिएँ म राजा गाजाबाट टिकट लिएर गएँ गएपछि राजाले टिकट लाएँ राणी दर्शन दिन चार पाउको पेड दिएको थियो त्यो लिएर आएर घरमा प्रसाद खाएँ मैले महेन्द्रले टिकालाई पनि दिएको थिएँ मलाई त्यो हिसाबले राजा संस्थाप्रतिको तपाईँको एउटा आस्था चाहिँ अझै बढेर अहिले पनि छ राजाले गरेको काम चाहिँ ठिक थिएन भन्ने तपाईँलाई कुनै पनि समय चाहिँ लागेन अलि त्यो बौला तालले कसैले पारस जस्तो होइन अलि नीति व्यवहार हिन्दीको चाहिँ अलि ठिक लागेन थियो तर राजाको चाहिँ सबै अहिले तपाईँले सुरुदेखि नै त्यो समय भोग्दै भोग्दै आउँदा चाहिँ अहिलेको व्यवस्था मलाई राजाको राजाले चलाएको व्यवस्था चाहिँ कुनै पनि लागेन राजा हुँदाखेरि न धर्म गर्न पाइन्थ्यो अनि एउटा अनुशासन थियो अनुशासन थियो अब जसोभावी थिएन होइन अब अहिले त त्यस्तो छैन नि त धर्मको सीमा थियो यो एउटा झगडियाले लिएर गएर मुद्दा हाल्ने भन्दा बाहेक अरू तपाईँलाई कुनै पनि व्यवस्था परिवर्तनको बेलामा अथवा अरू बेलामा चाहिँ कहिले पनि दुःख तपाईँलाई दिएनन् कुनै पक्षले पनि दिएन त्यही त्यही अब झडियाले दिने कुरा अर्केको मलाई त्यो राजनीतिमा राजनीति चाहिँ मलाई थुनेर लगेकै जाती हो किनभने म सिडीमा गएर सिडीमा गएपछि म चोखो भयो नि त निर्दोषी ठहरिनँ यहाँ बसिरहेको डर हुन्थ्यो होइन लगिदिएकै जाती भयो त्यहाँबाट विचारको हिसाबले तपाईँ कसलाई समर्थन गर्नुहुन्छ अहिले उतिखेर कुनै विचारमा लाग्नुभएको थियो कि मलाई चाहिँ अब राजाको शासनै राम्रो लाग्यो जोसुकै नेता हो राजाले गरेको काम चाहिँ जे बोल्यो त्यो हुन्थ्यो अहिले प्रजातन्त्रमा चाहिँ उसले उसलाई एउटा आदेश दियो उसले उहाँ पठायो उसले उहाँ पठायो गाउँ गएर केही कामै भएन होस् कि नहोस् त्यो वास्तै छैन एउटा भनौँ न तपाईँले एउटा शिक्षाको क्षेत्रबाट एउटा ज्योति फैलाउने काम गर्नुभयो हजुर एक किसिमले भन्दा अहिलेको पुस्ताले भन्दा जागिर खाएको त हो नि भनेर हिसाबले बुझ्न पनि सक्छन् तर उतिखेरको समय त्यो अनुसारको थिएन तपाईँले आफूले काम गर्नुभयो यो एउटा सत्कर्म गर्दाखेरि तपाईँलाई कसैले कुनै समयमा केही लालछाना लायो अथवा केही आरोप लायो अथवा केही तपाईँलाई काम गर्न अप्ठ्यारो भएको त्यस्तो केही सत्कर्म गर्न काम गरिरहँदाखेरि आफ्नो कर्म गर्दाखेरि आफ्नो काम गर्दा अब के अरे सज्जन मान्छेले त मलाई सबैले मान्दैछन् अब मदिरा खाने अब त्यस्तै त्यही त हाम्रो कामलाई समर्थन गर्दैनन् नि सज्जनले त मलाई सबै कुरालाई सबैले समर्थन गरे सज्जन मान्छेको समर्थन गर्छु म अवश्य खान्न म त्यहाँदेखिको त्यस्तो निजीमा चल्दैन आफ्नो अर्काको मलाई चाहिँदै पनि चाहिएन अर्काको पैसा अब बाटा के अरे 500 रुपियाँ दाम खसेछ कसको भनेर मैले दिएको मान्छे म अर्का लिँदिनँ गोरालालाई एउटा तिलरी भेटाएँ जुन चाहिँ आई मैले पोते उन्न लगाएर चाहिँ त्यो तिलरी पनि कसको भनेर उसलाई दिएँ मैले पढाइ लेखाइभन्दा बाहेक अरू तपाईँले पढाइ पढाउनेभन्दा बाहेक जस्तै आफूले केही कुरा लेख्नुभयो रचना गर्नुभयो के गर्नुभयो त्यो फुर्सदको समय नै हुन्थ्यो तपाईँको किनभने बाको पालादेखि नै बाले नै तपाईँलाई पढाउनेभन्दा बाहेक अरू काम नलाउनलाई घरमा उर्दी जारी गर्नुभएको थियो त्यो गरियो अब बा पहिला आमा खस्नुभयो आमा खसेपछि अनि मेरो चाहिँ अलिकति दुःख पायो क्या आमाले मलाई माया गर्नुभएको थियो बा खसेपछि बा एक्लो हुनुभयो अनि बालाई फेरि विचार नहुँदाखेरि बा दुःख मान्नुभयो
रामानन्द गिरीसित नि तपाईको संगत भयो रामानन्द गिरी त चुरीपाटीमा केवलपुर पाठशालामा पढ्न जाँदा रामानन्द गिरी पाँच वर्ष हुनुहुन्थ्यो आमासित जुन गुरुले मैले पढ्थेँ त्यही गुरुसँग पढ्न आउनुहुन्थ्यो अनि उहाँ जीवित छ नि मलाई तिमी यसरी पढ्थ्यौ उहाँले सन्यास आश्रम सन्यास लिनुभयो तिमी यसो गर्थ्यौ उसो गर्थ्यौ भन्नुहुन्थ्यो मलाई माया गर्नुहुन्थ्यो उहाँ आश्रममा यहीँ भोजन गर भन्नुहुन्थ्यो अब उहाँ जानुभयो देवघाटको त्यो संस्कृत विद्यालय उहाँले खोल्नुभयो संस्कृत संस्कृत विद्यालय महाविद्यालय खोल्नुभयो केवलपुरमा जन्मिएर त्यत्रो नाम छ उहाँको उहाँको सङ्गत गरेँ मैले उहाँ आएर उहाँ अनि त्यो काठमाडौँको भागवतानन्द हाम्रो घर आउने यहीँ बहने भात खाने रामानन्द पनि हाम्रो घर बस्ने एक ठाउँ त्यहाँ एउटा काममा आउनुभएको थियो म त्यहाँ सुत्न सकिनँ मलाई त्यहाँ तुरुन्त मलाई त्यहाँ बस्ने ठाउँ सुत्न मलाई बल म आउँछु भन्नुभयो यहीँ आएर सुत्नुभयो यहीँ भात खानु आउँथ्यो सन्तहरू म कहाँ आउँथेँ जोगीहरू पनि आउने यहाँ बहने एउटा माता थिए नि उनी चाहिँ एक छाक खाने पैदल हिँड्ने इन्डियाबाट आए थिए यसो हेर्दै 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 आएको अन्त बाख्रा पाल्या खसी पाल्या देखिन् अनि हाम्रो घरमा चाहिँ गाई पाल्या देखेर हाम्रो घरमा आएर बसिन् बसेन अनि त्यो तर बेलुका त्यो उनको पछ्यौरा यसो खोटो पऱ्यौँ बेलुका अलिकति दुध खायौँ भोलिपल्ट बिहान केही पनि नखाइकन गयौँ भोलिपल्ट उहाँबाट फेरि यहीँ आएर बस्यौँ अनि त्यसो सन्तहरू जोगीहरू मेरो घर आउँथे अनि यसो हेर्थे किन किन यहाँ मन पराउँथे तपाईँको जिन्दगी तपाईँलाई कतिको सार्थक भएको जस्तो लाग्छ मलाई त एकदम सार्थक लाग्छ एकदम खुसी छु म जो गर्नुपर्ने गरेँ भन्ने भयो अब 84 पनि भइगयो 84 पनि गरिहाल्यो जिन्दगीमा यो चाहिँ गर्न मन लागेको थियो यो चाहिँ गर्नु पाइनँ भन्ने कुरो अब त्यो केही पनि छैन अब मलाई
कसैको लोभ लालच केही पनि छैन, परमार्थ कसरी सुधारन्छ भन्ने भन्दै हो। मैले लोभ लालच कमाउने कसैको ईर्ष्या द्वेष केही पनि छैन। यो समयमा अस्सी पाँच पचासी एक छयासी वर्ष सबैभन्दा ठुलो शिक्षा तपाईँले जिन्दगीको के पाउनुभयो? मैले के रहेछ जिन्दगीको त्यो शिक्षा चाहिँ? जिन्दगी शिक्षा चाहिँ के रहेछ भने, मानिस भएर जन्मेपछि उही परमात्माको आश्रय लिएर आफ्नो धर्म कर्म ज्ञान पाठ पूजा नित्य कर्म गरेर जिन्दगी बिताउनु पर्नेछ। यो सम्पत्ति संविधान भनिन्छ होइन भन्ने चाहिँ लाग्छ मलाई। यो सम्पत्ति यो अरू चाहिँ भौतिक सम्पत्तिभन्दा अध्यात्मसँग अध्यात्मपट्टि लाग्नु राम्रो जस्तो लाग्छ। अहिलेको पुस्ताले के कुरा चाहिँ सिक्यो भने जिन्दगी अझै सहज होला? अहिलेको पुस्ताले पनि सिक्न त त्यही नै सिक्छ हो, संस्कृत पढ्नुपर्छ, जसले पढे नि हुन्छ पढ्नु के अरे अर्काको नखानु होइन, अर्काको अन्न नखानु, अर्काको धन पनि नखानु, आफ्नो आर्जनमा जस्तो हुन्छ त्यस्तै खानु, अर्कालाई दुःख नदिनु, त्यस्तै अरू सबैजना त्यस्तै भयो भने समाज पनि राम्रो हुन्छ। प्रत्येक एक एक कोषमा एउटा धार्मिक मान्छे हुन्छ अरे अहिले पनि, त्यो धार्मिक मान्छेको धर्मले गर्दा मान्छेले सुख पाइरहेको हुन्छ अहिले पनि। चार चार कोषमा एउटा नै एउटा धार्मिक मान्छे हुन्छ, त्यसको छायाले त्यहाँ आसपासका मान्छेले सुख पाउँछन् भन्ने शास्त्रको कुरो छ। अब अलिकति फेरि पछाडि फर्केर हेरौँ, तपाईँले जसलाई जो जो मान्छेहरूलाई शिक्षित गर्नुभयो दीक्षित गर्नुभयो उहाँहरू अहिले कुनै न कुनै राज्यको राम्रै ठाउँमा हुनुहुन्छ, राज्य हाँक्ने नै ठाउँमा, एक किसिमले शासन व्यवस्था परिवर्तन गर्ने ठाउँमा, शासन चलाउने ठाउँमा अथवा मान्छेहरूलाई सेवा गर्ने ठाउँमा आफ्नो ठाउँमा हुनुहुन्छ होला, ती मान्छेहरूबाट तपाईँले कतिको सम्झना पाउनु भएको छ के छ? मैले एउटा केटीलाई पढाएको थियो, त्यो केटीले फोन गर्थ्यो नि तपाईँ जस्तो पढाइ कोही पनि छैन भन्थे, अनि अब मेरा मैले जहाँ पाठशालामा पढाएँ ती चेलीहरू चेलाहरू तपाईँले जसरी पढाउनु भयो त्यस्तो शिक्षा चाहिँ हामीलाई कसरी पनि दिएन भन्छ मलाई भन्छन् अरे। त्यहाँ अरू म पछिका अरू भएछन् त्यसो भन्छन्। अनि स्कुलमा म पनि के गर्थेँ भने, स्कुलमा पनि जग्गा छ भने त्यहाँ केरा सार्ने, बिरुवा सार्ने, बगैँचा सार्ने, माछा पाल्ने, त्यसो गर्ने, अब त्यसो व्यवसायी शिक्षा पनि सिक्थेँ विद्यार्थी। अहिले ती चेलीहरू चेलाहरू मलाई फोन गर्छन् त्यस्तो तपाईँ जस्तो शिक्षा चाहिँ पाउनु दुर्लभ छ भन्छन्। एउटा चेली चाहिँ म तपाईँ कहाँ आउँछु भन्छन् अहिले पनि भन्छन् काठमाडौँ भन्थेन भने उचित किसिमको तपाईँले पनि एउटा भनौँ न यो सम्मानको हिसाबले एउटा स्थान चाहिँ हो। अब वेद वेदाङ्गमा शिक्षक भाषण कोही चेला मेरो संस्कृत विद्यालयमा प्रोफेसर भाषण, ती चेलाहरू नि दसैँमा टिकलामा आउँछन्, अब धर्मदा विद्वान छन् मेरो चेलाहरू सबै राम्रो छ। हामीले लगभग दुई घन्टा समय कटायो, तपाईँलाई अझै केही कुरा स्मृतिमा भएका कुराहरू भन्न मन लाग्यो, हामीलाई भन्न मन लागेका कुराहरू त्यस्ता केही कुराहरू हामीले छुटायौँ कि कुरा गर्दा?
अब छोटा जस्तो लाग्दैन राम्रो कुरा सुन्नु भएको फाल्टो कुरा गरेर नि काम छैन राम्रो अहिलेको पुस्ताहरूलाई पनि केही कुरा नयाँ होस् तपाईँको जीवनबाट पनि केही कुरा मान्छेहरूको सिकाइ होस् भन्ने हिसाबले हामीले गर्यौँ अहिले के भन्नु भने अर्काको अन्न पनि नखानु अर्काको सम्पत्ति पनि नखानु आफ्नो सम्पत्तिबाट निर्वाह गर्नु जस्तो हुन्छ त्यसै खानु जस्तो कमाइ छ त्यसै लाउनु खानु त्यसो गऱ्यो भने अर्काको लोभ लाग्छ केही गरेन भने त्यो मान्छेलाई पनि सुख हुन्छ हामीलाई पनि सुख हुन्छ समाजलाई पनि सुख हुन्छ अब अर्काको ऋण लियो भने नतिर्ने होइन खानु पाए खुसी हुने त्यो एकछिनलाई त्यसलाई हुन्छ त्यसले काहीँ न काहीँ पीडा दिन्छ अर्काको खाए त पीडा हुन्छ अङ्ग्रेजमा अलिकति एक छ बिख भयो भने बिख हुन्छ मात्रै बिग्रिन्छ त्यस कारणले त्यो मात्रै नबिगार्नु बरु आफ्नो जाओस् अर्काको नआओस् अर्कालाई पीडा नदिनु अर्काको नखानु सबैलाई राम्रो शिक्षा दिनु अनि अवश्य नखानु ब्राह्मणले ब्राह्मणको कर्म गर्नु हेरि क्षतिले क्षतिको कर्म गर्नु शास्त्र विधि अनुसार काम गर्नु त्यही नै राम्रो हुन्छ अब अहिले एउटै छत एउटै जात एउटै भात भन्छन् नि त्यो कसैको नै होइन अब दमाईले ल्याएर बाँध्न राखेर उसले न नुहाउनु सक्छ नधुवाउन सक्छ उसलाई त्यो ठिक हुँदैन उसले त नुहाइ खानै ठिक हुन्छ उसलाई उसले खाने चामसी चिजै उसलाई मिठो त्यो बनाउन सकिँदैन यो एउटा सिकाइको पाटो पनि भयो स्वतः उसैले त्यो खोजेर आउँछ भने त्यो राम्रो हुनसक्छ दमाई पनि कामी पनि राम्रो हुनसक्छ त्यो गर्न सक्नु पर्यो उसलाई गाह्रो हुन्छ कर्मको कुरा तपाईँ जोड्नुभयो अरू जस्तै परिवार छरछिमेक समाजलाई तपाईँ सन्देश केही दिन चाहनुहुन्छ समाजलाई चाहिँ जुन समाज बसेको छ त्यो समाजमा आफूसित नभएको कुरा माग्दा पनि हुन्छ केही काम चलाउनुको लागि सापट दिनु हुन्छ समाजलाई कसैलाई केही कुरा अब कसैको छोराको बिहे गर्नु होला पैसा छैन होला अब भाइसित पैसा छैन होला दाइले पैसा दिनु बिहे गर्नु पैसा ऋण तिर्नु अब खानु पायौँ भनेर खुसी नहुनु अर्काको पनि नखानु अनि समाजले पनि जसलाई जे पर्छ त्यो परेको बेलामा समाजमा सबैले सबैलाई सहयोग गर्यो भने त्यो समाज सुध्रिन्छ समाज सुधेपछि अनि एक दुई किलो एक दुई कोसका मान्छेले पनि त्यस्तै गर्नुपर्छ भन्छ तिनीहरूले पनि त्यसो गर्दाखेरि न सबै देशै राम्रो हुन्छ एउटा नराम्रो भयो एउटा जाँड खायो भने अब अर्को पनि त्यही सिकेर जाँड खानु थाल्छ जडिया जडिया भएर जान्छ अब त्यसलाई नराम्रो काम गर्नेलाई नियन्त्रण लिएर त्यसलाई सघाएर गाउँमा अब टोलमा सज्जन बनायो भने सबै सज्जन हुन्छ सबै सज्जन भएपछि दुःख हुँदैन यो चाहिँ तपाईँको हामीले धेरै भोगाइहरू धेरै कुराहरू पनि आज सुन्ने मौका पायौँ यसलाई लिपिबद्ध गर्ने यसको लेखेर यसको लेखट बनाएर राख्ने त्यस्तो तपाईँले केही योजनाहरू त्यस्तो केही बनाउनु भएको छ त्यो अहिलेसम्म त बनाएन अब आफ्नो कुरा आफैले के लेख्नु होइन आफूले काम गरेको वृत्तान्तहरू आत्मवृत्तान्त जस्तो तपाईँले त्यस्तो केही लेख्नुभयो भने अर्को पुस्तालाई नि एउटा सम्पत्तिको रूपमा पनि रहन सक्छ त्यो चाहिँ विचार गरेको छु लेखेँ लेख्यो भने लेख्नु भ्याइयो भने केही रचनाहरू तपाईँले कोर्नु भएको छ हामीलाई सुनाउनलाई केही श्लोकहरू केही कविताहरू केही
तपाईका रचनाहरू साहित्यिक रचना अथवा धार्मिक कुराहरू केही तपाईले रचना गर्नु भएको छ हामीलाई सुनाउन चाहनुहुन्छ अहिले चाहिँ के भन्छ हुन्छ हामीले धेरै कुरा कोट्याउने कोसिस गरौँ जीवनका धेरै कुराहरूलाई कोट्याउने कोसिस गरियो धेरैजनालाई थाहा नभएका पाटोहरू तपाईँका व्यक्तिगत कुराहरू पनि धेरै कोट्याउने कोसिस गरियो तपाईँका सामाजिक जीवनका धेरै कुराहरूलाई हामीले कोट्याउने कोसिस गरियो हामीलाई समय दिनुभयो तपाईँलाई तपाईँले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु बाबुले अब मेरो जीवनका कुरा मनका लागेको कुरा व्यक्त गर्न चाहनुभयो व्यक्त गर्न पाएकोमा मलाई धेरै खुसी लाग्यो हस् धन्यवाद हस्